लङ टाइम कति धेरै कन्भर्सेसन गरेको थियो हामीले यो दिन सेटल गर्नको लागि सो हाउ आर यु म आम गुड अलिकति चिसो छ न्यानो भएर बस्नुपर्छ अदर देन द्याट आम फाइन वेदर पनि चेन्ज भयो तपाईँ भर्खर थाइल्यान्डबाट ब्याक हुनुभएको छ नेपाल सो हाउ वाज द ट्रिप एकदमै रमाइलो मलाई चाहिँ लाइक एकदम गर्मी ठाउँ मनपर्ने मान्छे 2 हप्ता त्यहाँ बसेँ आनन्द भयो रमाइलो भयो अलिकति भए पनि जाडो छले जस्तो होला तपाईँलाई है सो ओके कति धेरै कुरा गर्नु छ कि बिकज तपाईँको कति धेरै लेयर्स छ कि लाइफमा अनि कति धेरै लेयर्समा चाहिँ मलाई कति कुरा गर्न मन छ अनि कति कुरामा रिफ्लेक्ट गर्न मन छ मेबी 2017 मा हामी भेटेको थियो नि मैले इभन तपाईँको पोस्ट देख्दाखेरि र अहिले तपाईँमा कति धेरै डिफ्रेन्सेस पाउँछु कि इन अ भेरी गुड वे कति धेरै हुन्छ नि मच्योर भएको जस्तो अनि कति धेरै चिजहरूमा चाहिँ राम्रो चिजहरू कति कुरा सिक्न पनि पाउने कुरा छ अफकोर्स होइन सो एकदम लाइटली कुरा स्टार्ट गरौँ कहाँबाट कुरा गरौँ भन्दाखेरि चाहिँ मुम्बईबाट स्टार्ट गरौँ है त सो एज फार एज आई नो नेपालमा हुन्छ नि तपाईँको कस्तो ब्युटिफुल जर्नी स्टार्ट भएको थियो कि हामीलाई पनि हेर्दाखेरि मैले त्यो टाइममा इभेन्ट गर्दाखेरि कमै बिरले मान्छेको चाहिँ त्यस्तो फ्यान फलोइङ देखाएको थियो होला कि लाइक हामीलाई कलै आउँथ्यो कि लाइक प्यामलाई भेट्न मन छ मात्रै हामीलाई ब्युटी पेजेन्टमा केही इन्ट्रेस्ट छैन आई जस्ट वान्ट टु मिट हर भनेर भनेर हुन्थ्यो कि सो त्यो देखिरहेको मान्छे मैले त देख्दाखेरि होइन तपाईँ एक्सपिरियन्स गरेको मान्छे त्यो ठाउँमा बसिराख्दाखेरि एक्कासी मुम्बई वाइ लामो कुरा छोटो गर्दाखेरि चाहिँ म चाहिँ अब सानैदेखि एकदम क्रिएटिभ मान्छे पढेँ होइन पढाइमा भन्दाखेरि पनि अब यस्तै नाचगानमा पेरेन्ट्स डे चिल्ड्रेन डेमा अनि नाटकहरूमा जहिले एकदमै मनपर्ने मलाई अनि सानोदेखि नै क्रिएटिभ मान्छे थिएँ म होइन एकदमै सिङ्गिङदेखि लिएर डान्सिङदेखि लिएर ड्रामादेखि लिएर त्यहाँ चाहिँ जहिले सधैँ अगाडि कि एकदम खुसी लाग्ने कि सानो बच्चैदेखि होइन अनि नेपालमा पनि मैले +2 पछि नै मोडलिङ स्टार्ट +2 पछि पनि होइन +2 पढ्दा नै मेरो फर्स्ट सुट मलाई अल्छमै याद छ 2011 मा के कति वर्ष हुन्थ्यो त्यतिखेर म त्यति बेला 16 थिएँ ओ माय गॉड दिस वाज कति म्यागजिनमा के फोटो आएको थियो होला मेबी त्यतिखेर फर्स्ट टाइम आएको थियो यसै 14-15 वर्ष नै भइसक्यो त्यति लामो भइसक्यो त्यति टाइम भइसक्यो त्यति ओके अनि त्यहाँबाट मोडलिङ स्टार्ट गरेँ मोडलिङबाट बिस्तारै एक्टिङतिर लागेँ अनि एक्टिङतिर लागेपछि आफ्नै सङ्ग्सहरू पनि निकालेँ अनि डान्स रियालिटी सो पनि गरेँ जति जे छ सक्दो सबै गरेँ मैले नेपालमा एउटा एज अ मोडल एज अ एक्टर एज अ सिङ्गर होस्टहरू पनि गर्थेँ त एमसीहरू पनि गर्थेँ एज अ सिङ्गर सब गरेँ तर त्यो सबै गरेर मलाई चाहिँ के रियलाइज भयो भन्दाखेरि मेरो ग्रोथ चाहिँ जति बढ्नु पर्ने त्यति किन बढिरहेको छैन जस्तो लाग्थ्यो कि मलाई अब हुन पनि अब यु कान्ट रियली कम्पेयर मुम्बई विथ काठमाडौँ होइन त्यहाँ इट्स भेरी भास्ट पपुलेसन नै अहिले सबैभन्दा धेरै भएको ठाउँ इन्डियाले होइन चाइनालाई पनि सरपास गरिसकेको अनि यहाँ चाहिँ लाइक जे होस् आई युज टु इन्जोय वर्किङ तर भने जस्तो ग्रोथ कहिले पनि पाउँदैन थिएँ कि मैले अनि त्यसपछि मुम्बईमा चाहिँ मैले फर्स्ट टाइम मुम्बई गएको आई थिङ्क 2015 हो कि 16 क्लासिक डायमन्डको लागि कस्तो राम्रो ब्युटिफुल भिडियो आएको थियो त्यो टाइमतिर तपाईँको अनि त्यही क्लासिक डायमन्डको पनि एज अ फर्स्ट रनर अप हामी टप 3 लाई चाहिँ मुम्बई लगेको थियो त्यहाँ एड सुट गर्नलाई नै मुम्बईको फिल्म सिटी हो कि कुन चाहिँ स्टुडियोमै गएर हामीले सुट गरेको थियो र त्यहाँ गएर मैले देखेँ ओ वाउ आर्टिस्ट हुनुपर्ने त यस्तो ठाउँमा हो यस्तो ट्रिटमेन्ट पाउनुपर्ने हो आर्टिस्टले त भनेर लाइक लिटरली मलाई त मन नै त्यही बस्यो कि मुम्बईमै अनि त्यति बेलादेखि नै त्यहाँ हुन्जेलसम्म मोडलिङ एजेन्सिजहरू पनि ट्राई गरेँ मैले त त्यति बेला चाहिँ इट डिडन्ट वर्क आउट अनि त्यसपछि पनि 2-3 पल्ट मुम्बई गएँ मुम्बई जाँदाखेरि त्यही बसौँ जस्तो फिल हुन्थ्यो कि जहिले पनि बिकज क्रिएटिभको लागि त्यहाँ कति धेरै अपर्च्युनिटिज छ कि लाइक दे वोन्ट बी इभन लाइक वान डे कि ओके मैले अब काम पाउनु गाह्रो छ लाइक इफ स्किल छ भने स्पेसली क्रिएटिभली मुम्बईमा चाहिँ एकदमै ग्रो हुने ठाउँ हो एकदमै हार्डवर्क गर्नुपर्छ हसल गर्नुपर्छ त्यो चाहिँ मैले दिमागमा सोचिराखेको अब नेपालमा जे होस् सर्टेन फेम पाइसकेको होइन त्यही त अनि मैले चाहिँ लाइक होइन होस् म सुरुदेखि फ्रम स्क्रच नै स्टार्ट गर्छु आई डोन्ट माइन्ड सो मेरो दिमागमा चाहिँ आई वुड रादर grow as an artist than to live a comfortable life as a celebrity in Nepal. Wow. So, त्यो पनि हो होइन अनि फेरि कस्तो हुन्छ भने बाहिरबाट हेर्दाखेरि चाहिँ अब एज अ फ्यान फलोवर्स अनि एज अ नेपालमा तपाईँलाई चाहिँ एडमायर गर्ने मान्छेले चाहिँ यस्तो नेपालमा यसरी बसिरहेको मान्छे वाइ त्यहाँ किनभने त्यति सहज त छैन नि त वी हेभ टु बी अनेस्ट हियर होइन त्यहाँनिर गएर त्यो जेरोबाट स्टार्ट गर्छु भन्दा जति सजिलो साउन्ड गर्छ त्यहाँ गएर भुक्दाखेरि त छैन नि कति दिन त तपाईँ रुनु भयो होला वाइ नेपालमा त कस्तो मजाले काम पायो त यहाँ किन ममा केही कमी छ भन्ने क्वेसन भयो तपाईँलाई आफूले
म चाहिँ एउटा कुरा चाहिँ आइ एम भेरी स्मार्ट जस्तो लाग्छ बिकज म चाहिँ मोडलिङ र एक्टिङको लागि आएको हो म मुम्बई तर मलाई थाहा छ नि त्यहाँ कति गाह्रो छ अनि त्यहाँ लुक्समा एक ट्यालेन्टमा एक सबै एक मान्छे छ उहाँहरूले त काम पाउनु हुँदैन होइन र मैले चाहिँ लकडाउनमा मेकअप सिकेको थिएँ सो मेकअप सिकेको मलाई मुम्बईमा काम लाग्यो सो आई वर्क देयर एज अ मेकअप आर्टिस्ट पनि के मुम्बईमा किनभने आई ह्याड टु पे माई बिल्स अल्सो म त आई स्टार्टेड अर्निङ आफूले कमाएको त मैले 16 years old देखि हो कि मैले घरबाट लाइक पैसा नमागेको आई हेभ बिन इन्डिपेन्डेन्ट सिन्स आई वाज 16 सो अब त्यहाँ पुगेपछि अब अल अफ अ सडन लाइक 28 year old मा त आई कान्ट बी आस्किङ लाइक फ्यामिली फ्रम मनी सो यसो सोचेँ मैले मेकअप सिकेको मलाई मेकअप पनि राम्ररी आउँछ वाइ नट ट्राई मेकअपमा साइड बाई साइड मोडलिङ र एक्टिङको त अडिसनहरू दिँदै गरौँ नि भनेर अनि मेकअप आर्टिस्टको जब पनि फ्रिलान्समा गर्न थालेँ अनि त्यहाँ ठ्याक्क एउटा एकदमै ठुलो मिडिया हाउस छ कि पिङ्क विल्ला भन्ने र त्यहाँ चाहिँ क्रिएटिभ प्रड्युसर हायर गरिरहनु भएको रहेछ कि र मलाई चाहिँ अब अभियसली क्यामेराको अगाडि बोल्न एकदमै कम्फर्ट लाग्ने त्यहाँ चाहिँ मैले जे होस् ब्युटी प्रडक्ट्सहरू रिभ्यू गरेर युट्युब र रिल्सको लागि एउटा होस्ट र क्रिएटिभ प्रड्युसर खोजिराख्नु भएको रहेछ त्यो टाइममा त यस्तो खालको जब त नेपालमा सायद थिएन होला थिएन नि अनि त्यहाँ अनि मैले अप्लाई गरेँ अनि त्यहाँ पनि एउटा एक राउन्ड अडिसन थियो लाइक एउटा आफ्नो फेभरेट प्रडक्ट मेकअप प्रडक्ट बोकेर आउनु अनि रिभ्यू गर्नु भनेर अनि दे रियली लाइक माई भिडियो अनि पिङ्क विल्लामा एज अ क्रिएटिभ प्रड्युसर काम थियो मेरो फर्स्ट मुम्बईमा आउनु बित्तिकै इट वाज लाइक अ फर्स्ट टाइम मेरो लाइफकै फर्स्ट टाइम अफिस जब थियो 11 to 7 अनि त्यहाँ धेरै कुरा सिक्न पाएँ अनि त्यहाँ पनि धेरै क्रिएटिभ मान्छेहरू हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ सबैभन्दा खुसी लाग्दो चाहिँ के कुरा थियो भने पिङ्क विल्लामा काम गरेपछि मैले धेरै बलिउड सेलिब्रिटीहरूलाई पनि भेट्न पाएँ कि इन्स्टाग्राममा मैले यो सोचिरहेको थिएँ किन कति धेरै अब हामीले हुन्छ नि हामी साँच्चै के भन्नुपर्दा ग्रो त हामी त्यही मुभिजहरू हेरेर त्यही गीतहरू नाचेर नै ग्रो भएको नि त त्यो अर्कै लगाव छ कि हुन्छ नि राइट होइन अनि त्यो अब हामी त्यसरी देखिरहेको टिममा देखिरहेको मान्छेलाई चाहिँ इन पर्सन देख्दाखेरि कस्तो फिल हुन्छ लाइक तपाईँले कट्रिना भेट्नुभयो होइन सो सबैजना जतिजना पनि भेट्नुभयो बेस्ट मोमेन्ट चाहिँ एउटा सेयर गर्नुहोस् न मलाई फर्स्टमा चाहिँ अब युजली फर्स्टमा त पिङ्क विल्लाकै थ्रुबाट पनि भेटेँ अनि पछि चाहिँ म मुम्बईमा गएपछि एज अ ब्युटी कन्टेन्ट क्रिएटर पनि भएँ कि सो ब्युटी कन्टेन्ट क्रिएटर भएपछि चाहिँ त्यहाँ अलमोस्ट एभ्री विक 2-3 इभेन्ट्स हुन्छ कि लाइक ट्रेसमेको भयो ट्रेसमेको डभको कस्तो रमाइलो साउन्ड गरिरहेको छ कि सुन्दाखेरि मैले आइ भेरी प्राउड कि स्क्रचदेखि बिल गरेको छु लाइक द्याट कि लाइक मेरो चाहिँ लाइक कन्टेन्ट क्रिएसन अनि मान्छेहरूलाई मेकअप स्किन केयरको बारे एजुकेट गर्ने त्यसमै ज्यादा लाइक इन्ट्रेस्ट आयो कि ज्यादा इन्डियन पनि आउँदा ओके कोही बेला हुन्छ नि स्लिप हुन्छ कि हिन्दी र स्लिप हुन्छ धेरै कस्तो रमाइलो ज्यादा अनि त्यही छ अब करिना कपुर कट्रिनाहरूलाई शाहिद कपुर सिद्धार्थ मल्होत्रा सबैले अब मुभीमा देखिरहेको नि त अनि रियलमा भेट्दाखेरि पनि they're actually very sweet okay and I'm from Nepal you have so many fans in Nepal but like really what's they're like they talk nicely अब हुनु पनि अब PR पनि हो they have to be nice but then अहिलेसम्म भेटेको चाहिँ लाइक कोही पनि यस्तो लाइक नराम्रो एक्सपिरियन्स चाहिँ भएको छैन they always been welcoming अनि राम्रो के सो कामै गर्दाखेरि पनि कतिवटा प्रोजेक्ट त तपाईँले गर्नुभयो नि त होइन नि त्यो कामै गर्दाखेरि पनि हुन्छ नि तपाईँलाई एकदमै नेपालमा हुन्छ नि एकदमै ल्याकिङै भएको यो चिज चाहिँ हुनैपर्छ जस्तो लागेको पर्सनली फिल कस्तो हुन्छ नि हामी केही चिजबाट बाहिर निस्केपछि हाम्रो ठाउँमा चाहिँ यस्तो चिज छैन भने कस्तो मिस हुन्छ नि सो तपाईँलाई एउटा चिज चाहिँ के एकदमै चाहिँ मुम्बईबाट सिक्नै पर्छ जस्तो लाग्छ एउटा त होइन धेरै नै छ ठिक छ हामीसँग मजाले छ बिस्तारै कुरा होइन तर यसो हुँदो रहेछ कि तर हामी पनि एकदमै हाम्रो पनि ग्रोथ हुँदैछ बिस्तारै बिस्तारै अब मुभिजबाट स्टार्ट गर्नु पऱ्यो भने अस्ति भर्खर मैले जेरी अन टप हेरेको थिएँ एन्ड आई लभ द्याट मुभी सो मच के ओ माई गड वाउ नेपाली मुभी पनि इट्स क्वाइट समथिङ भइरहेको रहेछ खुसी लाग्यो कि मलाई अब त्यसरी नै हाम्रो ग्रोथ भइहाल्यो भने अब यु आर अल्सो गोना बी भेरी गुड फ्यान्टास्टिक नै हुनेवाला छ होइन अनि अरू कुरा चाहिँ लाइक युजली टेक्निकल कुराहरू लाइक सेटको कुराहरू अब हुनु पनि आइएम नट कम्पेयरिङ तर त्यहाँ चाहिँ लाइक धेरै जस्तो there's a lot of specific team for specific things के for example मैले अब नेपालमा मुभी गर्दाखेरि चाहिँ अब I don't know अब बजेट पनि नभएको नभनौँ तर
लाइक जतिवटा डिफ्रेन्ट सेक्टरमा एलोकेट गर्नुपर्छ नि फर इक्जाम्पल मेकअप आर्टिस्टको मेकअप मात्रै काम हुन्छ होइन प्रडक्सनको यताउता ठाउँ मात्रै हेर्ने काम हुन्छ स्टाइलिस्टको लुगा मात्रै हेर्ने हुन्छ अनि तिनीहरू लाइक प्रपर नै टिम हुन्छ कि त्यसमा मात्रै आफ्नो दिमाग लगाएर हुन्छ त्यसमा मात्रै अनि हामी वी एज एन एक्टर भनेको हामी स्क्रिप्ट मात्रै फलो गरेर अनि कस्तो राम्ररी पर्फर्म गर्ने भनेर हो त्यो मात्रै लाइक ध्यान दिने हो नि त तर यहाँ चाहिँ लाइक कतिपय कुरामा चाहिँ म मेरो लुगाको पनि टेन्सन लिइरहेको हुन्थेँ मेरो मेकअपको पनि टेन्सन लिइरहेको हुन्थेँ अब नङ पनि त्यो नेल पलिसमा आइदिनु न यो सबै आफैले टेन्सन लिनु पर्थ्यो कि बिकज त्यो लाइक प्रपर एलोकेट हुन्थ्यो बट त्यहाँदेखि कस्तो केही कुरामा कमी चाहिँ भइरहेको हुन्थ्यो कि लाइक त्यो कामहरूमा कि अब हुनु पनि अब स्टाइलिस्ट भन्छ अब स्टाइलिस्ट फेसन डिजाइनरको पनि काम गरिरहेको हुन्छ मास्टरजीको पनि काम गरिरहनु भएको हुन्छ लाइक रिसोर्सेस चाहिँ पुग्दैन कि लाइक आई विश प्रपर रिसोर्सेस अनि प्रपर टिमलाई एलोकेट गरेको भए चाहिँ झन् मान्छेहरूले आफ्नो पनि लाइक टिममा बेस्ट दिन पाउँथ्यो जस्तो लाग्छ कि मलाई यस्तै रिजनले गर्दा मेबी तपाईँलाई मुम्बई सेटल हुन मन लागेको एकदमै मलाई त इन टर्म्स अफ पेमेन्ट पनि कि रिम्युनरेसन पनि कि म त हैरानै हुन्थेँ त्यहाँ सकिन्छ लाइक हुन्छ नि अब यहाँ त अब हुन्छ नि हाम्रो नेपालमा त हुन्छ नि सबैजना चिनेको छ काहीँ न काहीँबाट केही न केही चिज मिल्छ नि त मिल्छ लाइक नेटवर्किङ त हो राइट अब अर्को ठाउँमा होइन अर्को कुनै ठाउँमा अर्को भाषा छ त्यहाँनिर अर्कै सबै संसारै बेग्लै छ त्यहाँनिर होइन त्यो ठाउँमा स्ट्रगल गरेर साँच्चीकै हुन्छ नि अब कतिजनाले मुम्बई सेटल हुन खोजिरहनु भएको छ नि त अहिलेको टाइममा सो अनेस्टली तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ त्यहाँ काम गरेर आफ्नो रेन्ट पे गर्नेदेखि लिएर सबै एक्सपेन्सेस आफैले गर्न सकिन्छ तपाईँ एउटा कुरा मात्रै गर्न जान्छु भनेर मुम्बई नजानुहोस् भन्छु कि म लाइक अब तपाईँलाई मोडलिङ मात्रै गर्नु मन छ म मोडलिङ मात्रै फोकस गर्छु भन्यो भने इट्स नट गोना वर्क बिकज त्यहाँ एक मोडल एक मैले भने नि अघि सबै इट्स ट्यालेन्टेड मान्छेको कमी नै छैन क्या मुम्बईमा नम्बर 1 चाहिँ तपाईँ मुम्बई जानु लाइक चाहनुहुन्छ भने तपाईँसँग एटलिस्ट 3-4 स्किल्स हुनु पऱ्यो कि पिपल स्किल लाइक नेटवर्किङ गर्नलाई होइन कति राम्रो बोल्नुहुन्छ कति राम्रो तपाईँ यु क्यान पुट यर सेल्फ फरवर्ड लाइक हुन्छ नि इन्ट्रोभर्ट मान्छेहरूलाई चाहिँ लाइक आइम नट बिङ नेगेटिभ तर काँचै नै खाने टाइपको सिटी नै हो कि त्यो सो यु रियली हेभ टु पुट यर सेल्फ आउट देयर एक्स्ट्रोभर्ट नभए पनि यु हेभ टु एक्ट बिङ एक्स्ट्रोभर्टेड अनि नेटवर्किङ गर्नु पऱ्यो इभेन्ट्सहरूमा बोलाउँदाखेरि मान्छेहरूसँग लाइक यु हेभ टु किप लाइक बिङ इन कन्ट्याक्ट विथ देम के अनि बल्ल उनीहरूलाई पनि तपाईँको याद आएर अब कन्टेन्ट भाइ कन्टेन्टको लागि खबर गर्नुहुन्छ प्रोजेक्टको लागि अनि मेकअप चाहिँ सिकेर जानुपर्ने चिज नै हो कहिले काम लाग्छ थाहा पनि हुँदैन मेकअप हेयरहरू भयो अनि अरू स्किल्स पनि अब फर इक्जाम्पल फोटोग्राफी भयो फोटोग्राफी पनि गएर यु क्यान डु फ्रिलान्स फोटोग्राफी त्यस्तो चाहिँ लाइक 2 to 3 स्किल्स सिपहरू चाहिँ तपाईँले सिकेर जानुभयो भने तपाईँलाई त्यस्तो गाह्रो लाइक अतालिनु हुँदैन कि तपाईँ पे गर्न चाहिँ त्यस्तो गाह्रो हुँदैन आफ्नो रेन्टहरू पे गर्न कतैबाट जुगाड हुन्छ अहिले त झन् यस्तो कन्टेन्ट क्रिएसनको टाइम छ अहिले सबै एभ्रीबडी इज इन्टु कन्टेन्ट क्रिएसन अनि ब्रान्ड्सहरूले पनि लाइक पहिला त हामीले सुन्थ्यो नि एउटा एडको लागि नै कस्तो लाखौँ एउटा एडको लागि करोडौँ खर्च गर्यो एउटा ब्रान्डले भन्छ आजकल त्यति खर्च गर्दैन नि एडभर्टिजमेन्टमा बरु त्यो बजेट सबै एलोकेट गरेर लाइक कन्टेन्ट क्रिएटर्सहरूलाई PR प्रडक्ट्स पठाएर पे गरेर अनि त्यसरी एडभर्टाइज गर्छ कि ब्रान्ड्सहरूले सो अहिले फुल अन कन्टेन्ट क्रिएसनको जमाना छ मैले पनि बुद्धि पुऱ्याएरै कन्टेन्ट क्रिएटर भएँ राइट न तपाईँ म मुभीमै लाग्छु अथवा यही नै मेरो निस हो भनेर तपाईँ समात्नु भएको मेबी तपाईँलाई गाह्रो पर्थ्यो कि एकदमै गाह्रो बिकज यस्तो हुन्छ अडिसन्सहरू एउटा एजेन्सीमा साइन भएपछि तपाईँलाई एभ्री डे अडिसन आउँछ है एभ्री डे अडिसन पठाउनुहुन्छ तर यु गेट सो टायर्ड कि त्यो अडिसन पठाउँदा वान पोइन्ट अफ टाइममा युल बी लाइक हुने त होइन के पठाउने भन्छ फेरि अर्को टाइममा चाहिँ के हुन्छ भन्दाखेरि भयो भने के थाहा भनेर अनि प्लस तपाईँ सर्ट लिस्ट हुँदा फिनालेसम्म पुगिसक्नु भएको हुन्छ अनि यो डेट्सहरू लक गरेर पनि भनिसकेको हुन्छ अनि त्यसपछि फेरि आफ्टर 2 days सरी दे अलरेडी लाइक फाइनलाइज सम एल्स भने पनि हुन्छ कि सो यु हेभ टु बी यस्तो थिक स्किन अनि बी लाइक ओके जे नि पचाउन सक्नु पर्यो जे पनि पचाउनु लाइक मलाई छानेन भनेर रुएर बस भने You have to be so strong and thick skin. So एकदमै mentally, physically, emotionally सबै prepared भएर मात्रै you can like do Mumbai जस्तो लाग्छ है मलाई. राइट किनभने अहिले हाम्रो जेनेरेसन चाहिँ कस्तो छ भन्दाखेरि एकदम क्विक चिज चाहिने जेनेरेसनमा छौँ नि त हामीहरू केही चिज गरिरहेको छ भने रिजल्ट एकदम क्विक खोज्ने टाइममा छौँ हामीहरू होइन जे पनि होस् कि त्यो चाहे त्यो हुन्छ नि केही चिजलाई इन्भेस्ट गरिरहेको किन इभन स्किन केयरमा त हामीहरू हुन्छ नि यस्तो महँगो सामान किन्छ वाइ इट्स नट वर्किङ भनेर रिसाइरहेको हुन्छ होइन झन् लाइफको कुरामा त कति धेरै पेसेन्स सो त्यो यत्रो स्ट्रगल गरिराख्दाखेरि तपाईँलाई कुनै पनि दिन बरु आफ्नै नेपाल ठिक भने जस्तो लागेन बरु त्यतै नै बरु यत्रो गरे भए त त्यही कस्तो राम्रो हुन्थ्यो जस्तो फिल भएन
होइन मैले नेपालमा पनि सबै ट्राई गरेको हो नि लाइक भने जस्तो आउटकम नआएर म मुम्बई गएको कि मुम्बईमा चाहिँ आउटकम देखेँ कि मैले सो त्यही भएर म आइएम भेरी प्राउड लाइक मैले त्यो डिसिजन लिएको बिकज म एज अ पर्सन पनि ग्रो भएँ मलाई चाहिँ फर्स्टमा जति आज मसँग कन्फिडेन्स छ मलाई त्यति 3 वर्ष अगाडि मुम्बई जानु अगाडि त्यति कन्फिडेन्स थिएन होला कि मलाई अनि मैले फेरि पिङ्क भिल्लामा मात्रै अफिस जब नगरेर म त एज अ सिनियर ब्युटी एडभाइजर पनि काम गरेको हो नि त एभ्री डे केही न केही राम्रो चिज नै भइरहेको देखिन्थ्यो होइन त्यही त म त फुल अन आई पुट माइसेल्फ आउट देयर ल म जे अफर आउँछ म त्यो गर्छु म जे गर्न सक्छु म गर्छु कोही पनि मान्छे काम ठुलो सानो गरेर सानो हुने होइन ठुलो हुने होइन बट आई ह्याड द्याट मेन्टालिटी कि सो लिटरली मलमा उभिएर आई युज टु लाइक गिभ मेकअप डेमोज के So I was a senior beauty advisor also. Okay. Tirama, okay. So I did everything there, and I used to love like tending to my customers. कसले imagine गरेर होला त्यो कुरा त हजुर त्यही त tend to my customers हैन अनि त्यसपछि मेरो लाइक म्यानेजर त्यहाँ टिराको म्यानेजर also used to love me because मैले जहिले त्यो सेल्स गरिरहेको थिएँ कि अनि त्यहाँ त्यो सबै गरिसकेपछि हसल दुःख सबै गरिसकेपछि देन आई रियलाइज कि ओके म संसारको जुन पनि कुनामा गयो भने मेरो रेजुमे यति स्ट्रङ छ कि म जहाँ पनि काम पाउँछु मलाई ढुक्क छ कि बाँच सक्छु मलाई कसरी तपाईँको एन्ड गोल त एज एन आर्टिस्ट ग्रो हुने थियो नि त होइन यता मेकअपमा यताउता तपाईँ ग्रो भइ नै राख्नु भएको छ कन्टेन्ट क्रिएसनमा पनि तपाईँ लाग्नुभयो सबै तर आर्टिस्ट स्प्याम होइन जुन हुन्छ नि मुभी गरिरहेको जुन थिएटर गरिरहनु भएको थियो तपाईँले यतानिर एउटा म्युजिकल थिएटर पनि गर्नुभएको थियो त्यो एउटा ब्याकग्राउन्डको प्याम चाहिँ कता कता हरास फिल हुँदैन त्यो चाहिँ फिल हुँदैन बिकज सानैदेखि नै आई वाज भेरी प्यासनेट अबाउट द्याट अनि थिएटरहरूकोलाई पनि लाइक अप्लाई गरि नै राखेको हुन्छु म मुम्बईको थिएटरमा तर त्यहाँ पनि अब अडिसन्सहरू नै हुन्छ स्टेप बाई स्टेप लाइक मेरो चाहिँ दिमागमा यस्तो छ कि म आतिन्दिनँ मेरो एकदमै राम्रो बानी चाहिँ म नहतालिने छ अनि सिम्पल इफ इट्स मेन्ट टु बी हुन्छ नि हुँदैन भने इट वाजन्ट मेन्ट टु बी म नराम्रो मान्नुपर्ने केही चिज छैन र हुन लागेको कुरा पनि भएन भने त्यो डिभाइन प्रोटेक्सन हो झन् राम्रो भन्ने सोच्छु म केही चिज राम्रैको लागि होला त्यही त त्यस्तो नेगेटिभ टेन्सनमा कहिले पनि गएन त्यही भएर पनि आई थिङ्क लाइक जुन फिल्डमा होस् मलाई जहिले पनि राम्रै भएको छ कि मेबी यो पोजिटिभ मेन्टालिटीले राइट यो चाहिँ किन पनि कन्भर्सेसन स्टार्टिङले चाहिँ मैले किन पनि गरिरहेको भन्ने अहिले मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि सोसियल मिडियाको जमाना छ होइन तपाईँको यो राम्रो मात्रै सोसियल फिडमा हुन्छ नि युआर मिटिङ डिफ्रेन्ट पर्सनालिटिज इन्डियामा अनि कति राम्रो काम गरिराख्नु भएको छ कस्तो इजिली यो मान्छेले पायो यो चिज भने जस्तो हुन्छ नि त तर त्यो बिहाइन्ड द सिनको स्ट्रगल कति दिन तपाईँलाई कति गाह्रो भयो होला आफ्नो आइडेन्टिटीमा क्वेसन गर्नुभयो होला कति दिन त तपाईँलाई अब वर्थ इट आफू छैन कि जस्तो नि फिल भयो होला त्यो कति ब्याड मोमेन्ट हुन्छ कति राम्रो मोमेन्ट पनि हुन्छ नि त सो अहिले यसरी कुरा गरिराख्दाखेरि चाहिँ लाइक यसरी त स्ट्रगल गर्नुपर्छ भने म पनि त्यो स्ट्रगललाई रेडी छु भने मात्रै त्यो ठाउँ मेरो लागि हो भनेर चाहिँ रियलाइज गर्नु पर्यो इफ नट देन त यतै नै ठिक छ होइन यसो हुनु पर्यो अब मैले चाहिँ लाइक त्यति बेला चाहिँ यो पनि मैले एक्सपिरियन्स वाइज कुरा गरेको होइन सो म मुम्बई गएँ भन्दैमा नेपालको बेस पनि चटक्कै छोड्नु चाहिँ नहुनुपर्ने रहेछ कि सो त्यो चाहिँ लाइक एउटा अलिकति अनरिजनेबल मुभ बनाए जस्तो लाग्यो मलाई होइन र अहिले चाहिँ बुझ्दैछु बिकज नेपालमा पनि वर्क ओभरफ्लो भइरहेको छ अब उताबाट पनि काम आइरहेछ कि सो अहिले अलि लाइक 30s पुगेपछि चाहिँ अलिक वाइज हुन्छ मान्छे भन्थ्यो नि हो रहेछ कि ओके एक्सपिरियन्स गर्न बाँकी छ तर एक्सपिरियन्स नै बेस्ट टिचर हुँदो रहेछ कि अरूले भनेर यस्तो गर उसो गर भन्दाखेरि पनि तिमी आफै लाइफ डु लाइफ योरसेल्फ अनि आफै भोग्दै जाऊ अनि त्यही बेस्ट टिचर हुन्छ अनि त्यही तपाईँले यो गर्नुपर्छ त्यो गर्नु हुँदैन भनेर थाहा हुँदो रहेछ कि सो मलाई अहिले त्यही भइरहेको छ ओके सो अर्को एउटा कुरा मलाई एकदम जोड्न मन थियो कि लाइक हुन्छ नि जस्तो फ्यु इयर्स ब्याक चाहिँ तपाईँले एउटा साउथ इन्डियन मुभी पनि साइन गर्नुभएको थियो इफ आइ एम नट रङ है अनि यो यस्तैतिखेर चाहिँ तपाईँको ब्याक टु ब्याक प्रोजेक्टहरू थियो कि लाइक कुन चाहिँ गर्ने के चाहिँ गर्ने कता कता कस्तो थियो नि त बिजनेस स्केड्युल होइन मेबी ब्याक इन 2017, 18, 19 तिर कुरा होइन राइट प्राइम इयर्स अनि त्यही त त्यस्तो भइराख्दाखेरि अनि वाट वेन्ट रङ यो आँखा लागेको भन्ने कि के भन्ने कस्तो तपाईँले त्यो मोमेन्टलाई विचार गर्दाखेरि किन वर्कआउट भएन त्यो लास्ट मोमेन्टसम्म त म पुगेको हो नि यस्तो फिल हुन्छ कि हुँदैन लास्ट मोमेन्टसम्म त पुगेकै होस् हैदराबाद उडेर पनि कन्ट्र्याक्ट साइन गरेर पनि एडभान्स लिएर पनि आएको मान्छे हो म वाट वेन्ट रङ त्यो टाइममा चाहिँ लाग्छ अब म चाहिँ अलिकति सुपरस्टिसियस र स्पिरिचुअल मान्छे पनि परेँ होइन र मान्छेहरूले जुन भन्नुहुन्छ नि नजर त्यो एकदमै रियल हुन्छ कि बिकज तपाईँले पनि अब तपाईँको केही काम हुन लागेको छ या बाहिर कहीँ ट्राभल गरिराख्नु भएको छ भने खुलासा नगरिदिइहाल्नुहोस् कि बिकज सबै मान्छेको
इन्टेन्सन राम्रो हुँदैन र सबैजना मान्छेले तपाईँलाई वेल विश गर्दैन कि सो अनि नेगेटिभ एनर्जी इज झन् मोर हेभियर एन्ड रिचेस यु फास्ट देन लाइक गुड पोजिटिभ एनर्जी के सो त्यति बेला पनि सबै भइसक्यो मन्दिरमा मुहुर्त पनि भइसकेको कन्ट्र्याक्ट पनि साइन भइसक्यो एडभान्स पनि पाइसकेको सुट पनि हुन लाग्थ्यो कोभिड भयो कोभिड भइसकेपछि प्रोजेक्ट नै सेल्फ भयो सो त्यस्तो भयो अनि त्यहाँ सो हरेक एक्सपिरियन्स मेरो लाइफको हेज बिन अ लेसन कि त्यो भएन बिकज भनेर अनि त्यसपछि पछि मात्रै बुझ्छु कि भनेर ओके फाइन ठिक छ सो त्यो टाइममा त कस्तो कस्तो फिल हुँदैन किनभने हामीलाई हुन्छ नि केही चिज आइसक्यो पस्किनै सक्यो तर इन्जोय गर्न पाएन टेस्ट लिन पाएन कसरी त्यो टाइममा कसरी चाहिँ तपाईँले अहिले भन्दाखेरि तपाईँले अब यो कुरालाई लिइसक्नुभयो एक्सेप्ट गरिसक्नुभयो होइन ओ वाउ थ्याङ्क यू सो मच ओके सो कन्टिन्यू गरौँ होइन सो त्यति बेला चाहिँ आफूलाई त्यो रिजेक्सन त नभनौँ होइन त्यो डिले त्यो पोस्टपोन ब्याक टु ब्याक प्रोजेक्टहरू यस्तो भइरहेको छ कसरी चाहिँ ह्यान्डल गर्नुभयो मेरो सिम्पल मोटो छ लाइक आई सेड अघि होइन rejection is redirection it is divine protection and you just move on सधैँदेखि यही थियो कि बिस्तारै with time नै पहिला त म कस्तो पिपल्स प्लिजर थिएँ नि मलाई एउटा हिट कमेन्ट आउँदाखेरि त ला मलाई मान्छेले किन मन पराएन मैले किन नराम्रो गरेँ एभ्रीबडी सुड लाइक मी ला आइ एम भेरी लाइकेबल पर्सन हुन्थ्यो अनि पछि बुझ्दै जाँदाखेरि हाउ क्यान यु एक्सपेक्ट एभ्री वान टु लाइक यु हुन्छ नि द्याट्स नट गुड लाइक इफ यु वान्ट everyone to like you that means तपाईको के बाउन्ड्रिज नै छैन के आफ्नो तपाई आफै नै खुसी हुन सक्नु त्यसैले आफै त्यही त लाइक यु नो तपाई कस्तो खालको मान्छे हुनुहुन्छ तपाईको भगवानलाई थाहा छ तपाईको कस्तो टाइपको मान्छे हुनुहुन्छ अरूको ओपिनियन अरू जे भने पनि इट शुडन्ट टच यु के स्पेशली कमिङ फ्रम समवन हु डजन्ट इभन नो यु त्यो त केही मतलबै भएन त्यही त अहिले यो कुरामा मलाई अर्को कुरा पनि जोड्न मन लाग्यो होइन एक्सट्रिम माया पाएर तपाईँले स्टार्ट गर्नुभएको तपाईँको जर्नी होइन सो बिच टाइममा पिक टाइममा चाहिँ एक्सट्रिम हेट पनि तपाईँले फेस गर्नु पर्यो होइन सो त्यो एक्सट्रिम हेट पिकमा आइराख्दाखेरि चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्नुभयो त्यो सिचुएसनमा चाहिँ किनभने अहिलेको टाइममा चाहिँ एभ्री वान इज गेटिङ आई थिङ्क ट्रोल एन्ड कमेन्ट्स नेगेटिभ होइन सो त त्यो बेलामा त हामीलाई त कस्तो माया पाउने बानी हुन्छ नि त होइन कस्तो फुरुङ्ग पढ्न मन लाग्छ खुसी हुन मन लाग्छ सानो कुरामा सो त्यो पिक हेटको पिकमा बसिराख्दाखेरि चाहिँ कसरी चाहिँ आफूलाई ह्यान्डल गर्नुभयो सजिलो त थिएन होइन इट वाज कस्तो लाइक एकदम अनेस्टली बिकज कसैले पनि जज गर्नेवाला छैन यहाँ अनेस्टली म त अनेस्ट नै हुन्छु नि मेरो सबै राइट आई नो इट वाजन्ट इजी एट अल म त फर्स्टमा लाइक लिटरली सकमै जान्छ मान्छे ओ माई गड लाइक के भइरहेको छ हुन्छ नि आफ्नै लाइक मन पराउने फ्यान्सहरू पनि त्यो जुन चाहिँ ग्रुप थियो फ्यान ग्रुप थियो त्यो हिट ग्रुपमा टर्न भइरहेछ सबै के भइरहेछ एन्ड देन पछि चाहिँ आई वाज लाइक ओके इट्स फाइन टेक अ डिप ब्रेथ हुन्छ नि यो आको जाइज पनि हो एक किसिमले एन्ड इट बी फाइन लाइक सधैँ पनि इट्स नट गोन बी अ ब्याड डे आई एक्सपिरियन्स इट आई फिल इट युजली मान्छेहरूको चाहिँ के बानी हुन्छ भने केही नराम्रो आइलाग्यो भने लाइफमा एकदम अतालिने बानी हुन्छ कि बट लाइफमा बी इट एनिथिङ ट्रेजेडी होस् या इफ युर ग्रिभिङ इफ यु लस सम वान यु निड टु सिट विथ द्याट फिलिङ रहेछ कि इन अर्डर टु लाइक फुल्ली ग्रिभ एन्ड फुल्ली प्रोसेस एन्ड फुल्ली मुभ अन तपाईँले जहिले पनि त्यो नराम्रो फिलिङ्स या अरूले के भन्यो त्यो जहिले पनि अभोइड गर्नु खोज्नुभयो भने you'll never fully heal yourself from that race, okay? So you actually have to sit with that, feel it. रुनु मन लाग्छ भने रुने कराउनु मन छ भने कराउने सबै प्रपरली फिल गरेर जस्ट ग्राउन्ड योरसेल्फ अनि त्यसपछि जस्ट टेक अ ब्रेक जति टाइम लाग्छ यु टेक अ ब्रेक मेन्टली इमोसनली फिजिकली जे हुन्छ त्यत्रो हेट नि तपाईँलाई अनेस्टली डिजर्भ गर्छु जस्तो लाग्छ त्यत्रो हेट यसो अब पब्लिक फिगर भइसकेपछि यु हेभ टु लाइक बी रेडी फर एनिथिङ अब आज पनि लाइक जो पनि पब्लिक फिगर छ एकदम फेमस मान्छे छ भोलि के हुन्छ थाहा पनि हुँदैन सो यु हेभ टु बी मेन्टली प्रिपेयर्ड फर एनिथिङ के त्यही भएर फेम चाहिँ जो कोहीले पनि ह्यान्डल गर्न सक्ने चिज चाहिँ होइन त्यहाँबाट चाहिँ लाइक एकदम क्लियर हुन्छ बिकज कतिजनाहरू पनि अब यस्तो कन्ट्रोभर्सीहरू भइरहेको हुन्छ देयर सो लभड अनि अचानक एभ्री वान चाहिँ ओके क्यान्सल दिस पर्सन लाइक यस्तो भनिरहेको हुन्छ नि त त्यो इन्सिडेन्ट पछि तपाईँलाई धेरै हुन्छ नि त्यो प्रोजेक्टहरू पनि डिले हुने त्यो इन्सिडेन्टले धेरै चिज तपाईँलाई असर गर्यो होला एज अ पर्सन चाहिँ तपाईँलाई चाहिँ कसरी चाहिँ यो कुराले असर गर्यो त्यो पिक हेटमा एभ्रिथिङ वाज तपाईँले भन्नु पनि फ्यान फलोवर्स पेज नै अब हेटमा भइसकेको थियो सो के चाहिँ कसरी चाहिँ त्यसबाट चाहिँ मुभ अन हुनु तपाईँलाई के कुरा चाहिँ एकदमै हेल्प गर्यो टाइम
टाइम नै रहेछ सबभन्दा ठुलो हिलिङ गर्ने रिसेन्टली आई इभन लस्ट माई मम होइन अनि त्यो ग्रिफ पनि होस् या जे पनि लाइफको गाह्रो कुरा होस् टाइमले नै हिल गर्दो रहेछ त्यही त आइम सो सरी होइन यो अब आई डोन्ट नो तपाईँ कम्फर्टेबल कतिको हुनुहुन्छ होइन सो रिसेन्टली तपाईँको एकदम स्ट्रङ्गेस्ट वुमन मैले त भन्नुपर्दाखेरि त एकदम डिफाइनै गर्नु पऱ्यो भने होइन तपाईँलाई सिङ्गल ह्यान्डेडली यस्तो राम्रोसँग रेज गर्नुभएको छ मेबी उहाँको नै हो नि त जे हो होइन सो रिसेन्टली उहाँ हामीसँग हुनुहुन्न हामी माझ हुनुहुन्न सो यो बारेमा तपाईँ कतिको रेडी हुन्छ कुरा गर्न त मलाई थाहा छैन तपाईँको एकदम सेन्सिटिभ टपिक हो होइन सो इफ तपाईँ कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ क्यान यू सेयर के भइरहेछ कस्तो भइरहेछ अनि तपाईँले कसरी यो सिचुएसन लिइरहनु भएको छ लाइफ भनेकै यही रहेछ कि अब भोलि गएर म पनि जान्छु तपाईँ पनि जानुहुन्छ अब डेथ इज इनएभिटेबल कि त्यो हामीले रोकेर पनि रोक्ने होइन इट्स जस्ट द्याट छिटो र चाँडोको कुरा रहेछ कि अब म चाहिँ अलि यङ नै भएँ मैले आफ्नो मम्मीलाई गुमाएँ अब भोलि गएर अब इट इज स्याड कि एक्चुली बिकज टु लुज अ प्यारेन्ट तपाईँले सोचेको पनि हुनुहुँदैन कि लाइक हुन्छ नि अब कस्तो हुन्छ अब आमाबाउ मैले लुज गरिसकेपछि कसरी मैले लाइक हुन्छ नि मुभ अन हुने लाइफ कसरी गर्ने भनेर बट देन त्यो दिन आउँछै आउँछ क्या त्यो न मैले टार्न सक्छु न भगवान्ले टार्न सक्छ कि र त्यसमा चाहिँ अब म अभियसली मेन्टली प्रिपेयर त थिएन त्यो कुरामा होइन बट देन अल्सो एकदमै सिक हुनुहुन्थ्यो कि उहाँ चाहिँ लाइक किडनीको इस्युज थियो प्रेसर थियो स्ट्रोक पनि भएको थियो अनि सक्दो केयर गरेकै हो अनि पनि अब टाइम छिटै आयो उहाँको तर बितिसकेपछि पनि लाइक फर्स्ट फ्यु डेज एकदमै गाह्रो भएको थियो सकमै जान्छ मान्छे अभियसली लाइक होइन जस्तो लाग्छ सुत्यो भने सपनामा आइदिने त्यस्तो हुने होइन तर एट द एन्ड अफ द डे मलाई अलिकति बेटर फिल भएको कारण चाहिँ उहाँ चाहिँ एकदमै जली खुसी बाँड्नु पर्ने मान्छे बच्चाहरू एकदम मन पराउनु हुने अनि त्यो सबै उहाँको ह्याप्पी मोमेन्ट्सहरू सम्झिँदै गएँ कि मैले अनि मैले पनि उहाँकै लेगेसीलाई नै फलो गरेर उहाँकै फुटस्टेप्समा हिँड्यो भने खुसी हुनुहुन्छ जस्तो लाग्यो कि अनि सी वुडन्ट ह्याभ वान्टेड टु सी मी जहिले पनि रुइरहेको डिप्रेस स्याड कोठाभित्र अनि मैले लिटरली अब कतिजनाले सोध्नुहुन्छ कि लाइक मैले किन मनाएको अस्ति भर्खर मामा कस्तो लाग्छ डुल्नु किन गयो अब आर्न्ट यु लाइक ग्रिभिङ भनेर सोध्नुहुन्छ कि बट देन उहाँहरूले बुझ्नै भएको छैन कि म आई वुड हेट माई सेल्फ टु हुन्छ नि जस्ट सिट इनसाइड अ रुम एन्ड क्राई बिकज द्याट्स माई वाट माई मम वुड हेभ हेटेड कि उहाँले मलाई त्यस्तो देखेको भए उहाँ झन् स्याड भएर रुनुहुन्थ्यो होला कि सो एभ्री डे ब्लेसिङ छ उहाँको होइन आई फिल इट किनभने आफ्नो पेरेन्ट आफ्नो झन् आमा जस्तो मान्छे बितेर गइसक्नु भएपछि झन् पावरफुल फोर्स हुनुहुन्छ कि लाइक एन्सेस्ट्रल फोर्स हु इज अलवेज लुकिङ आफ्टर यु एन्ड इज अलवेज ब्लेसिङ यु कि अनि अब उहाँ त पितृसँगै रियुनाइटेड हुनुभयो नि त सो त्यो सबै कुराले आई जस्ट क्लोज माई आइज एभ्री डे सम्झिन्छु पानी चढाउने अनि त्यसपछि वाट वुड माई मम वुड हेभ वान्टेड टु मी टु डु भनेर त्यस्तो सोचेपछि चाहिँ अनि I go on with my life. त्यही त धेरैजना जज गर्छ अफकोर्स किन फ्यु डेजमा बर्थडे पोस्ट पनि थियो होइन सो त्यो बर्थडे सेलिब्रेसन गर्छु अथवा त्यो दिन हुन्छ नि तपाईँलाई एक्चुअली कस्तो फिल भएको थियो किनभने हामी तपाईँले फोटो जे पोस्ट गर्छ हामी त्यति मात्रै देख्छौँ होइन त्यो पछिको इमोसन त हामी देख्दैनौँ नि त सो कस्तो थियो त्यो दिन खास गरी मलाई थाहा पनि थिएन बर्थडे मनाउला हो भने मेरो साथीहरूले खास गरी डिनर प्लान गरेको थियो कि डिनर प्लान गर्दाखेरि मलाई एकदमै मामु चाहिँ मिस भएको थियो बिकज जहिले पनि मेरो मामा चाहिँ मेरो बर्थडेमा सबैभन्दा ह्याप्पिएस्ट हुनुहुन्थ्यो कि अनि केक पनि कस्तो फ्यान्सी मगाइदियो कि आई रिमेम्बर एक टाइम अस्करको बर्थडे केक थियो कि इन्टरभ्यू पनि थियो त्यो बर्थडे आई रिमेम्बर अनि मलाई चाहिँ अब म यहाँ यसरी साथीहरूसँग बसिरहेको बेलामा सी मस्ट बी स्माइलिङ एन्ड गिभिङ मी ब्लेसिङ्स लाग्यो इट्स स्याड एन्ड ह्याप्पी फिलिङ बोथ कि अनि अब ग्रिभिङको कति टाइम पिरियड हुन्छ अब त्यो त थाहा हुँदैन बिकज एभ्रीबडी ग्रिभ्स डिफ्रेन्टली तर त्यही हो टाइम नै बेस्ट हिलर हो अनि यु किप युर क्लोज लभड वान हुएभर पास्ड अवे क्लोज टु युर हार्ट अनि त्यही नै लाइफ मुभ्स अन के गर्ने यस्तो लाइफ लामो सास फेरि मैले नै सुनेर नै त्यो यो चिज हुन्छ नि एक्सेप्ट गर्न एकदमै गाह्रो चिज जुन तपाईँले भन्नुभएको छ नि कुनै पनि एउटा नर्मल मान्छेलाई होइन तपाईँले कसरी चाहिँ यस्तो सजिलोसँग यो चिजलाई चाहिँ लिनुभयो मलाई एकदमै म अलिकति स्पिरिचुअलिटीमा इन्क्लाइन्ड छु होइन मलाई एकदमै धेरै हेल्प गरेको छ कि द थिङ्स आइभ रेड द थिङ्स आइभ नोन मेडिटेसनले धेरै हेल्प गरेको छ मलाई काम बनाउनुलाई म त लाइक लाइफमा यति धेरै चिज भएको छ मेरो होइन म त लाइक I don't even know how I'm still normal and here, to be very honest.
त्यो सबै चाहिँ आई थिङ्क मेरो स्ट्रेन्थ रेजिलियन्स विच अभियसली कम्स फ्रम माई मामु नै होइन त्यो सबै गरेर चाहिँ लाइक आइम हियर सिन्स अब तपाईँको मामुको कुरा गरिरहेको छ हामीहरू होइन अलिकति पछाडिको टाइममा पनि छौँ होइन सो सिन्स तपाईँ ग्रो हुँदै गर्दाखेरि त तपाईँलाई तपाईँको मम्मीले तपाईँको हजुरआमाले नि पुरै हेर्नुभयो नि त सो त्यो टाइममा जति नै जे भने पनि हामी एकदम मेल डोमिनेटेड सोसाइटीमा छौँ र यहाँ चाहिँ हाम्रो आइडेन्टिटी चाहिँ एउटा मेल फिगरले नै दिन्छ सो सानोमा हुन्छ नि तपाईँलाई चाहिँ तपाईँ सिङ्गल प्यारेन्टले रेज भइराख्दाखेरि सिङ्गल प्यारेन्टको स्ट्रगल हामीलाई थाहा छ तर सिङ्गल प्यारेन्टले रेज भइरहेको चाहिँ बच्चाको चाहिँ कुराहरू खासै सुनिन्न पाइँदैन नि त सो तपाईँले चाहिँ के एक्सपिरियन्स गर्नु पाउँथ्यो त्यो टाइमतिर मलाई मेरो मामु त यस्तो बलियो हुनुहुन्थ्यो कि मलाई लाइक त्यो कहिले पनि फादर मेरो छैन त्यो कमी नै हुँदैन थियो कि मामुको होइन अनि आई स्टिल रिमेम्बर कि क्लास 1मा हुँदाखेरि पनि हु इज द हेड अफ यर फ्यामिली भनेर क्वेसन आएको थियो मलाई अहिलेसम्म याद छ कस्तो कोर मेमोरीमा बसेको होला त्यो मनमा परेको कुरा भयो कि मेबी अनि सबैले फादर ग्रान्डफादर भन्यो होइन मैले माई मदर एन्ड ग्रान्ड मदर भन्यो मेरो टिचरले हाउ क्यान मदर एन्ड ग्रान्ड मदर बी हेड अफ द फ्यामिली वाइ कान्ट दे बी भनेर न्यू खोजिरहेको याद छ कि मलाई अफकोर्स दे क्यान बी वाइ कान्ट दे बी भनेर भनेको थियो होइन अनि मैले स्टिल रिमेम्बर घर गएर के कम्प्लेन गरेको थिएँ कि मेरो मम्मी ग्रान्ड ममलाई यसो यसो भन्यो यो सरले त पत्याउँदैन हेड अफ द फ्यामिली भनेको मेरो ग्रान्ड मदर हो भनेर स्टिल रिमेम्बर द्याट के सोसाइटीले कति गाह्रो पनि पार्यो किनभने आफूले कति कुरा सहजले पनि सोसाइटीले टाइम एन्ड अगेन सम्झाइदिन्छ कि यु डोन्ट ह्याभ दिस पर्सन सोसाइटीले त जहिले विकनेस खोताल्छ नि त विकनेस पनि अब जे पनि अब अफिसियल डकुमेन्ट पेपरहरूकै हेर्नुहोस् न राइट एक्ज्याक्टली म यही कुरा तपाईँको फुल नेम एक्चुअली हामीलाई भनिदिनुहोस् न धेरै लामो नाम छ मेरो फुल नेम चाहिँ इट्स भेरी लङ इट्स परमिता ट्यान्या पार्कर राजलक्ष्मी राणा सर्टमा प्याम राइट त्यही भन्न प्रिफर गरिन्छ कि सो नागरिकताको कुरा गरौँ न होइन सो नागरिकताको धेरै ह्यासल छ हामीहरू बुवाको वंशजबाट नै नागरिकता चाहिँ लले चाहिँ हामीलाई त्यो भनेको छ नि त त्यतिखेर त होइन सो आई डोन्ट नो अहिले कतिको चेन्ज भयो के हो तर त्यो इन्सिडेन्टमा त हामीलाई त बुवाको वंशजबाट नै नागरिकता निकाल्ने कुरा हुन्छ त्यो टाइममा तपाईँलाई एउटा नागरिकता निकाल्न कति गाह्रो भयो अनि आमाको कास्ट राख्छु भन्दाखेरि चाहिँ कतिको गाह्रो भयो त त्यस्तो गाह्रो त भएको थिएन बिकज अब प्रपर डकुमेन्ट्सहरू त सबै थियो तर पनि फर्स्टमा त त्यही हो अब गभर्मेन्ट अफिस जाँदाखेरि आई स्टिल रिमेम्बर यो कहिले 2009 हो कि 10 कै कुरा हो धेरै मामुसँग धेरै लाइक गभर्मेन्ट अफिसहरू दौडिनु परेको चाहिँ मलाई अहिलेसम्म याद छ कि अनि किन कस्तो के भनेर कति धेरै क्वेसन्सहरू हुन्थ्यो कि अनि मलाई त्यति बेला पनि हे भगवान् किन यस्तो छ वाइ डज इट ह्याभ टु बी दिस वे द्याट हुन्छ नि मेनहरूलाई चाहिँ एकदम त्यहाँ माथि दर्जा दिएको छ वेयर्स वुमेन लाइक इक्वली उहाँले इक्वली नै वर्क गर्नुहुन्छ इक्वली इन्टेलिजेन्ट पनि हुनुहुन्छ आइम नट टकिङ अबाउट लाइक स्ट्रेन्थ वाइज अब फिजिकल स्ट्रेन्थ इट्स एब्सोल्युटली डिफरेन्ट तर जे हक हुनुपर्ने हो त्यो त सेम नै हो नि त बट देन वाइ स्टिल इट्स लाइक पेट्रियार्की इज स्टिल देयर जस्तो लाग्छ कि मलाई अनि आइम लाइक anyways but then yeah I was raised by two like beautiful feminists so I'm very proud to be a feminist सबैजनालाई चाहिँ अब यो सौभाग्य हुँदैन हैन कतिजनालाई कति गाह्रो हुन्छ नि किन चाहिँ मेरो मात्रै चाहिँ फ्यामिलीमा यस्तो विकनेस छ मान्छेले किन मलाई मात्रै क्वेसन गर्छ भन्ने कुराहरू आउँछ नि त सो तपाईँ आफै पनि त्यो ब्याकग्राउन्डबाट आइरहेको सोसाइटीले तपाईँलाई हुन्छ नि टाइम एन्ड अगेन तपाईँको फादर को हो यसको उहाँको बारेमा किन कास्ट छैन भन्ने कुराहरू यस्तो क्वेसनले तपाईँलाई पर्सनली एकदमै हन्ट गरेको केही चिज छ मलाई त खासै केही पनि छैन बिकज टु बी अनेस्ट मेरो बुवा पनि म 1.5 year 2 वर्ष हुँदाखेरि एक्सिडेन्टमै बित्नु भएको अनि त्यसपछि इजमा मेरो स्टिल लाइक परमिता पार्कर नै थियो स्कुलभरि नेम राइट तपाईँलाई गुगलमा सर्च गर्यो भने तपाईँको फुल नेम नै आउँछ कि त्यही त सो पार्कर नै थियो एज फर लङ्गेस्ट टाइम मेरो सरनेम पार्कर थियो अनि खालि नागरिकतामा चाहिँ ओके नाउ आई वान्ट टेक माई मम्स नेम नै भनेर अनि त्यसपछि राणा भएको तपाईँको नै डिसिजन हो यो चाहिँ हजुर मेरो चाहिँ मलाई ममकै नेम चाहिन्छ बिकज मेरो ममले मलाई हुर्काएको छ बढाएको छ सी इज मेड हु आई एम टुडे सो म ममकै नाम राख्छु डिसाइड गरेँ सो ड्याडीको बारेमा थोरै कुराकानी गर्नु पर्दाखेरि तपाईँलाई केही मेमोरिजहरू छ हुँदाखेरि अब त्यही पिक्चर्सहरू स्टोरिज आर फर एभर देयर होइन त्यति हो अरू त्यस्तो याद त छैन म एकदम सानो थिएँ त्यसपछि त्यही हो अनि मम पनि लाइक कति त्यो इन्सिडेन्ट भइसकेपछि आफ्टर माई फादर पास्ट अवे कति म्यारेज प्रपोजल्सहरू आएको थियो उहाँलाई बट नेभर बिकज सी इज टु इन लभ अपेरेन्टली ओके तपाईँलाई पनि कहिले यो पार्टनर चाहिन्छ एक्लै जिन्दगी सहज छैन लामो यात्रा छ बिहे गर्नु टाइपको कुरा तपाईँले कहिले गर्नुहुन्थ्यो
मलाई टु बी भेरी अनेस्ट कस्तो भयो भन्दाखेरि साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ जस्ट लास्ट इयर नै I don't think marriage is necessary. Like partner भयो. Like marriage is just a formality for a man and a woman to be together and have kids. जस्तो लाग्थ्यो मलाई. Marriage एउटा certificate मात्रै हो for a man and woman to सँगै बसेर गर्ने जस्तो लाग्थ्यो. Till a year ago. अहिले के लाग्छ? अहिले चाहिँ because I've seen नि त अब मेरो ममको पनि एउटा like husband या partner भएको भए उहाँको last day मा बिरामी भएको बेलामा मलाई पनि like उहाँलाई एक्लै भएको अब अभियसली एक्लै त भन्दिनँ म थिएँ मेरो फ्रेन्ड्सहरू थियो उहाँको पनि फ्रेन्ड्सहरू थियो तर जे भए पनि एउटा पार्टनर भनेको चाहिँ एउटा पार्टनर नै हुँदो रहेछ कि लाइक दुःख सुखमा सँगै हुने माया गर्ने एउटा पार्टनर चाहिँ लाइक एकदम इम्पोर्टेन्ट रहेछ भनेर मैले जस्ट रिसेन्टली मात्रै थाहा भएको कि यु डु निड अ पार्टनर रहेछ लाइक इट्स नट ओन्ली अबाउट म्यारेज के इट्स अबाउट हाउ यु आर विथ द्याट पर्सन इन यर गुड डेज एन्ड यर ब्याड डेज त्यो एउटा मान्छे चाहिँ लाइक हुनुपर्ने रहेछ भनेर रियलाइज भयो अनि त्यसपछि फेरि बिहाको भूत चढ्यो बेबीको भूत चढ्यो बिहे गर्न मन छ तपाईँलाई ओके वा किन योभन्दा अगाडि त लाइक हुन्छ नि नो रिलेसन अब कोही मनै परिहाल्यो भने पनि म पोस्ट गर्दिनँ पोस्ट गर्ने काम त गर्नै हुँदैन नजर लाग्छ कि अब चाहिँ लुकाएर राख्ने अब ढ्यान्ट डाइरेक्ट बिहामा सो अहिलेसम्म जति पनि तपाईँको रिलेसनसिप भयो एकदम पब्लिकली तपाईँले पोस्ट गरिरहनु भएको थियो होइन सो त्यही रिजनले गर्दाखेरि चाहिँ रिलेसन बिग्रेको फिल हुन्छ अब त्यही रिजन नजरै लागेको त्यही रिजन चाहिँ म दिन चाहन्न होइन फेरि अति यो त कस्तो डिलुकेटेड रहेछ लाइक धेरै फ्याक्टर्सहरू थियो लाइक त्यही रिलेसनसिपमा पनि धेरै सिकेँ कि लाइक कस्तो के गर्नु पर्दो रहेछ के गर्नु पर्दैन रहेछ आफ्नो पर्सनल बााउन्ड्री कतिको इम्पोर्टेन्ट रहेछ पर्सनल स्पेस कतिको इम्पोर्टेन्ट रहेछ आफूलाई जहिले पनि फर्स्ट प्रायोरिटीमा राख्न कति इम्पोर्टेन्ट रहेछ भनेर त्यही सिकेको छु रिलेसनसिप वर्कआउट नगर्दाखेरि अनि अहिले चाहिँ आइम सो ह्याप्पी बिकज अब कतिजनाको बिटर ब्रेकअप हुन्छ होइन अब मेरो चाहिँ लाइक अब ब्रेकअप भयो कति मन्थ्स बोलेन एन्ड देन अगेन वी टक एन्ड वी लाइक गुड फ्रेन्ड्स लाइक लाइक नट अब एभ्री डे बोल्ने गुड फ्रेन्ड्स बट देन थ्याङ्क यू फर टिचिङ मी दिस भनेर भन्छु अनि उनीहरू पनि थ्याङ्क यू मैले पनि तिमीबाट धेरै कुरा सिकेँ भन्छु सो इट्स लाइक अ इट इजन्ट अ हेटफुल बिटर रिलेसनसिप के लाइक तपाईँको बारेमा एकदमै कुरा हुने भनेको नि तपाईँ आफ्नो एक्सको फ्यामिलीसँग कसरी चाहिँ त्यति क्लोज हुनसक्छ भन्ने कुरा एकदमै तपाईँलाई एभ्री डे कसैले कसैले सोध्छ होला यो कुरा त एभ्री डे मेसेजमा आउँछ होला होइन कसरी चाहिँ किनभने त्यति राम्रो बन्डिङ थियो भने वाइ इट इन्डेड त्यति बेलामा भने जस्तो नि कुरा आउँछ नि त लेखेको छ भने भाइ हुक्कर बाइक्रुक हुन्छ लेखेको छैन भने तपाईँले 7 समुद्र पार गरेर सबै हाम्रो कतिवटा भगवान छ 300 कतिवटा ठिक छ हुनुहुन्छ भगवानले प्रार्थना गरे पनि हुँदैन कि इट्स नट मेन्ट टु बी र त्यही नै हो म त एकदमै आनन्द चिल मान्छे भएको छु एकदमै एक्सेप्टिङ भए पनि ठिक छ नभए पनि ठिक छ म लाइफमा खुसी बस्छु किनभने मरेर गयो भने केही पनि लाने पनि होइन सो चिल हो खुसी भएर बस्ने खुसी छु योभन्दा 2017 तिरको प्यामलाई चाहिँ हुन्छ नि यही विचार यही सोच आएको भए चाहिँ ब्याक देन बोयफ्रेन्ड तपाईँको हुनुहुन्थ्यो नि जुन हामी डिनाइ नै गर्न सक्दैनौँ होइन यो चाहिँ लुकाएर पनि ढुक्ने कुरा हुँदैन होइन सो तपाईँको गुगलमै छ राइट एभ्री टाइम आउँछ होइन सो यो बारेमा एकदम हाई टाइम पनि एकदम अनेस्ट कन्भर्सेसन हुनुपर्ने होइन सो त्यो टाइममा ब्रेकअप यतिको थट भएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ डु यु लाइक हुन्छ नि वर्कआउट हुन्थ्यो कि त्यो टाइममा फेरि गएको भयो जस्तो लाग्छ अब त्यस्तो पासको कुरा नगरौँ किन थाहा छ किन पासको कुरा गरेर फेरि पासमा गइहाल्ने पनि होइन म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो सबै एक्सपिरियन्स मेरो लाइफमा जे सुकै भयो लाइक पर्सनली प्रोफेसनली रिलेसनसिप वाइज करियर वाइज एभ्रिथिङ मैले जस्तो जे छु म थ्याङ्क यू भन्छु त्यो इन्सिडेन्ट्सहरूलाई बिकज त्यो इन्सिडेन्टहरू मेरो लाइफमा नभएको भए यस्तो वाइज हुन्थ्यो होला कि म अर्कै टाइपको लाइक आई डोन्ट नो घमण्डी टाइपको पनि हुन्थ्यो होला बट मलाई एकदमै मेरो लाइफकै एक्सपिरियन्सहरू एकदमै हम्बल डाउन गरेको छ कि सो जे भयो आई डोन्ट नो ओके अब जस्तो अब हामी यही कुरामा पास्टकै कुरा गरिरहेको छौँ होइन थोरै प्रेजेन्टलाई पनि पास्टसँग मिक्स गरौँ सो एक्सको फ्यामिलीसँग चाहिँ हुन्छ नि यस्तो क्लोजली बस्दाखेरि चाहिँ एक्सको प्रेजेन्ट फ्यामिलीलाई चाहिँ असर पर्छ कि पर्दैन भनेर त्यो थट एउटा आउँछ कहिले काहीँ आउँछ अवश्य पनि आउँछ तर अब यस्तो कस्तो भन्दाखेरि फ्यामिली भन्दाखेरि पनि वान पर्सन आम भेरी क्लोज विथ जो पनि म मम्मी नै भन्छु रविन्द्र मामुलाई र उहाँ र मेरो चाहिँ लिटरली सोलकै कनेक्सन छ कि प्रिभियस पास्ट लाइफमा सायद मेरो मम्मी नै हुनुहुन्थ्यो होला उहाँले चाहिँ के थाहा तिमी मेरो मम्मी थियो कि भनेर भन्नुहुन्छ अब त्यस्तो अब हामी
लाइक 1-2 महिना कुरै नगरे पनि अचानक कुरा गऱ्यो भने पनि लाइक हामी त्यत्रो महिना कुरा गरेकै थिएन भने त्यस्तो फिल नै हुँदैन कि सम कनेक्सन्स आर लाइक द्याट कि त्यसलाई चाहिँ हामी सोल फ्यामिली नै भन्छौँ कि पहिलादेखि यस्तै थियो कि अब यो बिस्तारै पछि नै सबै चिज भयो मलाई त आई थिङ्क सी रियली लाइक मी द डे सी स मी नै अनि म पनि आई रियली लाइक त्यो बन्ड इन्स्टेन्टली क्लिक भएको कि सो त्यस्तो हुँदो रहेछ सम्बन्ध कताबाट मिल्दै जान्छ अनि यो सम्बन्धलाई मेन्टेन गर्नलाई किनभने एउटा मात्रै फ्याक्टरले सम्बन्ध टिक्दैन नि त धेरै फ्याक्टर हुन्छ एउटा रिलेसनसिपलाई वर्कआउट गर्नलाई होइन सो तपाईँहरू दुईजनाको रिलेसन जति ब्युटिफुल भए पनि कहिलेकाहीँ कसैलाई असर गर्छ भने बरु म टाढै बस्छु भन्ने जस्तो लाग्छ अब टाढै बस्ने भन्दाखेरि पनि अब अभियसली हामी त डेलिबरेटली अब यो मान्छेलाई नराम्रो फिल गराउने भनेर त्यस्तो गर्दैन एटलिस्ट म त त्यस्तो गर्दिनँ बिकज हामी कतिपय कुरा लाइक ब्याड इन्टेन्सन नजरको कुरा गऱ्यो नि हामीले लाइक त्यस्तो भयो भने चाहिँ तपाईँलाई नै आउँछ कि तपाईँले यो यसको यस्तो भइदियो हुन्थ्यो यो यो मान्छेलाई म त सरापी दिन्छु भन्यो भने लाइक त्यो स्पिरिचुअली नै तपाईँलाई त्यो 10-fold फिर्ता हुन्छ कि सो नेभर थिङ्क ब्याड अबाउट एनी वान कसैलाई सराप्नु हुँदैन अनि कसैलाई जानी नराम्रो फिल गराउनु हुँदैन बिकज त्यो तपाईँमाथि 100-fold नै फिर्ता दिन्छ कि कोही बेला कर्म पनि हो कर्म अनि कर्म फल हुन्छ कि सो द्याट्स गोना बी अ कर्म फल छुट्टै कन्भर्सेसन हामी गर्नुपर्छ सक्छ आई नो ओ माय गॉड म त मेरो पनि वान अफ द फेभरेट टपिक नै हो यो होइन मलाई धेरै नलेज छैन तर मलाई एकदम जान्न मन लाग्छ कि यो सबै कुराहरूमा हिलिङ एन्ड अल होइन किनभने हाम्रो मनमा यति धेरै पेनहरू चाहेर पनि नचाहेर पनि राखेको पेनहरू हुन्छ कि निकाल्न बिकज तपाईँको नि प्रपर इमोसन्सहरूले तपाईँ एक्सप्रेस गर्न सक्नु हुँदैन कतिपय ट्रमाहरू हुन्छ राम्ररी तपाईँले ग्रिभ र प्रोसेस गर्नुभएको हुँदैन थेरापी जानुभएको हुँदैन तपाईँलाई थाहा छ कि छैन यो सबै राम्ररी प्रोसेस गरेन भने तपाईँको बडीमा एज अ डिजिज मेनिफेस्ट हुन्छ नि सो हो नि सो इट्स अलवेज बेटर तपाईँलाई जे जस्तो पनि भित्र फिल भइरहेको छ मनमा केही पनि नराख्नुहोस् अलवेज भेन्ट इट आउट अ क्राई or work out or go to a therapist तपाईँलाई जे वर्क हुन्छ but then never keep त्यो heavy negative emotions भित्र के तपाईँले थेरापिस्टहरू भिजिट गर्नु भएको छ किन तपाईँले है सो यो हुन्छ नि इन्टायर टाइममा थेरापिस्टसँग भेटिरहँदाखेरि यो टपिकमा एकदम कुरा गर्नु जरुरी छ अहिले मेन्टल त जस्तो काहीँ घाउ लाग्यो भने त यो ठाउँमा घाउ लाग्यो भने हामी देखाउन सक्छौँ नि तर मनको घाउ कसरी देखाउने त्यही त हो नि त्यही त मान्छेहरूले चाहिँ अब कसरी बुझ्नुहुन्छ भन्दाखेरि बाहिर देखिने काटेको घाउ मात्रै घाउ हो डक्टर जानुपर्छ तर भित्र नदेखेको चाहिँ लाइक त्यस्तो वास्ता हुँदैन नि त तर अहिले त स्टिल धेरै बेटर भएको छ लाइक मेन्टल हेल्थ अवेरनेस भएको छ देयर लाइक साइकियाट्रिस्ट साइकोलोजिस्ट हुज अलवेज देयर टु हेल्प यु हेल्पलाइनहरू छ होइन सो त्यो अहिले देख्दाखेरि चाहिँ धेरै खुसी लाग्छ बिकज 5-7 वर्ष अगाडि पनि यस्तो लाइक अवेरनेस थिएन कि मान्छेहरूमा तपाईँलाई गाह्रो भएको थियो होला नि त्यो टाइममा कहाँ चाहिँ जाने भनेर के किनभने गाह्रो भइरहेको छ आई नो तर अब हाम्रो बडी कसरी फङ्सन गर्छ भने हामी स्वार्थी नै हुन्छौँ हामीलाई बाँच्न मन लाग्छ हामीलाई हिल हुन मन लाग्छ क्या आफै नै हुन्छ क्या त्यो सबै चिजहरू होइन दुःख परिरहेछ भने हामीलाई त्यो चिजबाट निस्किन मन लाग्छ कि सो त्यो टाइममा तपाईँलाई हुन्छ नि यङ हुनुहुन्थ्यो नि एकदम होइन चाँडै चिज भइरहेको थियो सबै चिज एकदम फास्ट फरवर्डमा तपाईँले रियलाइजै नगरिकन सबै चिज भइरहेको थियो नि त सो त्यो कुराबाट हिल गर्नलाई के गर्नुभयो तपाईँले त्यो टाइममा बिकज एज यु सेड त्यो टाइममा के पनि सो थिएन नि त म आफै एक ठाउँमा बसेँ That was the time I had my first psychologist session, therapy. So, a psychiatrist usually like they prescribe medicines. I prefer psychologists because healing approach spiritually approach like root cause without medicine heal so त्यति बेला पनि I got in touch with a lot of spiritual practices. कसरी like आफ्नो ट्रमा हिल गर्ने आफूलाई हिल गर्ने भनेर सो त्यति बेलै हो द्याट वाज माई फर्स्ट साइकोलोजिस्ट सेसन त्यसले गर्दा तपाईँलाई अहिले धेरै हेल्प भएको छ होला सबै चिजहरू लिनको लागि प्रोसेस गर्नको लागि यसो हो कि लाइक लाइफ इज भेरी भेरी सिम्पल कि सोच्यो भने एकदमै सिम्पल हो कि लाइक आफ्नो जिउलाई नरिसमेन्ट दिने खाना खाने हो आफूलाई मन लाग्ने चिज गर्ने हो काम जाने फिर्ता आउने खुसी बस्ने फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने फ्रेन्डसँग टाइम स्पेन्ड गर्ने द्याट इज इट के हामीले नै एकदमै कम्प्लिकेटेड बनाउँछौँ कि ला यो भएन त्यो पछि के गर्ने ला लाइक त्यो यु इन्भाइट यो प्रब्लम्स आफैले सबकन्सियसली के अनि हामी यति स्ट्रेस लिन्छौँ कि त्यो कुरा भएको पनि छैन हुनेवाला पनि छैन
like automatically we end up thinking the worst case scenario. त्यसरी नै म्यानिफेस्ट हुन्छ होला के प्रब्लम पनि त्यही त नि अनि आफै सोचेर यस्तो होला हो नि लाइफ भने एकदम सिम्पल हो नि म चाहिँ फेरि यस्तो होला उसो होला सोचेर मेरो दिन सकिन्छ कि प्रायः त त्यसरी नै म्यानिफेस्ट हुन्छ जस्तो लाग्छ मलाई आधी उधी प्रब्लम त मेरो त लाइफमा म्यानिफेस्टेसन भनेकै त्यही नै हो तपाईँले जुन कुरामा आफ्नो धेरै एनर्जी थट इमोसन्स दिनुहुन्छ हो त्यही नै लाइक फिजिकली हुने हो नि त सो डोन्ट थिङ्क नेगेटिभ थट्स भनेको कारणै त्यही हुन्छ भने जस्तो सजिलै हुँदैन कि सोच्न त मनै लाग्दैन नि एकदमै ट्रेन गर्नुपर्छ त्यसको लागि मेडिटेसन गर्नुपर्छ त्यही भने त्यो चिजहरू कस्तो सुन्दाखेरि कस्तो रमाइलो लाग्छ नि तर त्यो इम्प्लिमेन्ट गर्नको लागि त झन् म आँखा चिम्लेर बस्यो भने त झन् टेन्सनहरू याद आउँछ कि मान्छेहरू कसरी त्यति लामो समय मेडिटेसनमा हुन्छ नि बस्छ होला म त झन् गाह्रो तपाईँलाई त्यो सुरुमा हुन्छ नि यो सबै चिज गर्दाखेरि झन् त्यो चिजहरूले त्यो ट्रमाहरूले झन् हन्ट गरेन त्यस्तो हुँदैन रहेछ बिकज मेडिटेसन भनेकै तपाईँको 1 घन्टा गर्ने विपासनामै जाने फर्स्टमै होइन नि त तपाईँले यत्तिकै तपाईँले आफ्नो फेभरेट गाना ब्याकग्राउन्डमा बालिराख्नु भएको छ अनि फेभरेट ब्याकग्राउन्डमा उ गरेर माइन्ड क्लियर राखेर अब इफ युआर लाइक डुइङ द डिसेस आयरनिङ यर क्लोथ्स त्यो गीत मात्रैमा फोकस छ त्यो नै मेडिटेसन हो कि अब हामी यसरी पनि छैन अब हामी यसरी पनि कुरा गरिरहेको छौँ यो मेरो लागि पनि मेडिटेसन भइरहेको छ थेरापी मलाई पनि भइरहेको छ त्यही त एनर्जी अलाइन गरिरहेको छ कुराहरू मिलिरहेको छ त्यही त इट डजन्ट ह्याभ टु बी आँखा जिम गरेर हात फोल्ड गरेर हात मुद्राहरूमा राखेर 1 घन्टा बस्यो पनि हुँदैन कि मेडिटेसन भनेको चाहिँ सो नेगेटिभिटीले कतिको असर गरिरहेको छ तपाईँलाई किन अघि तपाईँले भन्नुभयो नेगेटिभ एनर्जी एकदम हावी हुन्छ भनेर होइन डु यु फिल लाइक नेगेटिभ एनर्जी छ अथवा केही चाहिँ रङ हुन लागेको छ यो मान्छे चाहिँ मलाई गुड इन्टेन्सन छैन मलाई भनिरहेको चिजहरू पनि त्यो फिल हुन्छ यस्तो हुँदैछ कि तपाईँ अलिकति मेडिटेसनहरू गर्न थाल्नु सुरु गर्नु भइसकेपछि आफूमा थ्याङ्क यू सो मच फेरि एकचोटि भन्नु पर्ला जस्तो छ मलाई ओके सो तपाईँले मेडिटेसनहरू स्टार्ट गरिसकेपछि अलिकति आफूमा अवेर भइसकेपछि आफूमा अलिकति अनलाइन भए जस्तो स्टार्ट भइसकेपछि तपाईँको इन्टुइसन आफै एकदम स्ट्रङ भएर जाँदो रहेछ कि सो युजली तपाईँलाई के लाग्छ भन्दाखेरि तपाईँले नोटिस गर्नुभएको छ कि छैन यो कुरा युजली एकदमै धेरै क्राउड भएको रुममा सर्टेन पिपलको लाइक एनर्जी नै ला किन यस्तो लो भएको जस्तो फिल हुन्छ नि बिकज उहाँहरू नराम्रो भन्नु खोजेको होइन बिचरा दे मस्ट अल्सो बी गोइङ थ्रु समथिङ र त्यति बेला उहाँहरूको चाहिँ एनर्जी लो भाइब्रेसनमा भाइब्रेट गरिरहेको हुनसक्छ कि सो एकदमै सिम्पली एक्सप्लेन गर्नु पर्दाखेरि जोय ह्याप्पिनेस ग्रेटिट्युड एक्साइटमेन्टहरू चाहिँ एकदमै हाई फ्रिक्वेन्सी एनर्जिजहरू हो अनि जेलेसी एन्भी हेटहरू चाहिँ सबभन्दा लो भाइब्रेसन फ्रिक्वेन्सी हो कि सो त्यही भएर लाइक कति धेरै स्पिरिचुअल गुरुजहरूले चाहिँ के भन्नुहुन्छ भन्दा सक्दोसम्म ट्राई टु लाइक बी ह्याप्पी ट्राई टु फिल जोय ट्राई टु बी काइन्ड ट्राई टु स्प्रेड ह्याप्पिनेस भनेको कारणै बिकज इफ यु भाइब्रेट इन अ हायर फ्रिक्वेन्सी होइन तपाईँको मेनिफेस्टेसन पनि इजी हुन्छ तपाईँको माइन्ड पनि काम भएर जान्छ सबै कुरा लाइक मिल्दै जान्छ कि ठक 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 सो त्यही भएर अघि मैले भनेको थिएँ नि डोन्ट थिङ्क ब्याड भयो एनीवन भनेको लाइक मलाई मान्छेले जति पनि नराम्रो गरे पनि आई वुड नेभर विश देम ब्याड अहिले चाहिँ तपाईँ लाइफमा जे चिज होस् जसले जे भन्नुहोस् मतलबै छैन सबै चिज तपाईँले फेस गरिसक्नु जस्तो फिल हुन्छ मैले यति डिफिकल्ट च्यालेन्जेसहरू लाइफमा फेस गरिसकेँ त्यो सकिसक्यो कि अब टच वुड नहोस् त्यस्तो त अब त जे आयो पनि आइम लाइक आई क्यान ह्यान्डल इट त्यस्तो फिल हुन्छ एक्लो फिल हुन्छ तपाईँलाई एक्लै बस्दाखेरि किनभने सबै चिज मेक सेन्स होइन तपाईँले भने जस्तो लाइफ इजी छ सोच्यो भने सबै चिज गर्न सकिन्छ सबै माइन्डकै कुरा त हो नि होइन हामीले माइन्डलाई जसरी ट्रेन गर्छ त्यस्तै त हुन्छ नि बट देन राति एक्लै बस्दाखेरि त्यो एक्लोपन फिल हुन्छ अब obviously I have a lot of friends. I'm really blessed to have friends like family होइन अनि प्लस godmother पनि हुनुहुन्छ गार्जियन पनि हुनुहुन्छ मेरो साथीकै मामुलाई मामा भन्छु मामु जस्तै नै माया गर्नुहुन्छ बट देन इन केस म एक्लै पनि थिएँ भने पनि तपाईँ यति अवेर अनि तपाईँ आफूसँग यति कन्फिडेन्ट र कम्फर्टेबल हुनुपर्छ कि म एक्लै छु त के भयो त आई क्यान स्टिल लिभ माई लाइफ कोही हुनैपर्छ आफूलाई फुलफिल गर्न भनेर त्यस्तो हुनुपर्ने हुँदैन कि लाइक म त आइएम समवन मुभी पनि एक्लै गइदिन्छु खाना पनि एक्लै गइदिन्छु वाइ बिकज आई लभ माई सेल्फ एन्ड आई लभ माई कम्पनी कि त्यो भन्दैमा फेरि आइ एम नट ट्राइन अ साउन्ड नार्सिसिस्ट इट्स जस्ट द्याट आइ एम कम्फर्टेबल इन माई ओन स्किन अनि मलाई कम्प्लिट फिल हुन एज अ होल फिल हुन आई डोन्ट निड एनीबडी सो त्यो स्टेजमा छ अहिले चाहिँ ओके सो धेरै कुराकानी भइसक्यो होइन अब चाहिँ एउटा ऱ्यापिड फायर गेम खेलौँ ओ माई गड म कस्तो नर्भस ऱ्यापिड फायरमा ओके सो अब हाम्रो ऱ्यापिड फायरको मेन गेस्ट हुनुहुन्छ उहाँ चाहिँ होइन
सो धेरै कुराकानी भइसक्यो हामी कति धेरै कुराहरू गरिसक्यौँ काका कुरा पुगिसक्यो सो यसमा चाहिँ फ्यु यहाँ चाहिँ क्वेसन पनि हुनसक्छ कुनै व्यक्तिको नाम पनि हुनसक्छ सो उहाँलाई चाहिँ तपाईँले 1 वर्डमा डिफाइन गर्नुपर्ने हुन्छ सिम्पल थिङ सो तपाईँ आफै पिक गर्नुहोस् प्लिज होइन ओहो जित्दै पर्न लाग्छ चाइल्डहुड मैले चाइल्डहुडको बारेमा हजुर 1 वर्ड तपाईँको कोर मेमोरीमा बसेको केही चिज छ अथवा डिफाइन इट 1 वर्ड केही एक्सप्लेन गर्नु मन छ भने ओके फाइन मेरो त अलवेज ग्रान्ड मदर नै हो चाइल्डहुड भन्ने बित्तिकै ग्रान्ड मम नै याद आउँछ मलाई बिकज उहाँसँग एकदम धेरै ह्याप्पी मेमोरिजहरू छ कि सो चाइल्डहुड भन्ने बित्तिकै ग्रान्ड मम भइहाल्छ मिस गर्नुहुन्छ एकदम अहिले एकदमै अहिलेको प्याम देख्नुभयो भने तपाईँको ग्रान्ड ममले के भन्नुहुन्थ्यो होला एकदमै खुसी हुनुहुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ है एकदम स्ट्रङ लेडीले हुर्काएको भएर होला तपाईँको त्यो कन्फिडेन्सहरू होइन एक्सेप्टेन्स एकदम राम्रो छ क्या तपाईँको त्यो मैले आज सिकिसकेँ यो कुरा ओके नेक्स्ट क्वेसन डेथ रे ल के अब like I said death is inevitable होइन अनि everyone should accept it because one day we're all gonna go अघि हामीले कुरा गरे कि टपिकहरू आइरहेको छ राइट आधी त हामीले नै बोलि नै सकेको कुराहरू राइट फियर इन्ट्रेस्टिङ मलाई खासै त्यस्तो केहीसँग त डर लाग्दैन अब मैले मेरो फियर भन्यो भने मेरो विकनेस देखाएको जस्तो हुन्छ मलाई त हुन्छ नि त्यो एक्लै बस्ने मान्छेले ग्यास कसरी फिट गर्छ पानी सकियो भने पानी कसरी फिट मेरो लागि त त्यही पनि ठुलो फियर हो कि लाइक तपाईँ एक्लै बसायो त होइन त्यो डर हुन्छ नि लाइक कहिले गराएको छैन नि त सो तपाईँ आफै सबै गर्नुहुन्छ अब त्यो त पहिला सुरुमा जाँदा गाह्रो भयो तपाईँलाई मलाई लाइक यस्तो हो कि थ्याङ्क गड होइन घरमा मलाई सबै सिप एक्टिभिटिज कुकिङ क्लिनिङ सोविङ सबै नै सिकाइदिनु भएको थियो कि ग्रानीले सो शी प्रिपेयर मी भेरी वेल फर द अडल्ट रियल वर्ल्ड द फियर चाहिँ के भन्छु भन्दाखेरि म गेटिङ स्टक इन वान प्लेस नट ग्रोइङ एज अ पर्सन वुड बी माई फियर strongest lesson in life I think हामीले यो पनि कुरा गरे पर्टिकुलरली त होइन बट देन मोमेन्ट्सहरूले चाहिँ स्ट्रङ बनाएको छ कि यस तर strongest lesson in life is for me acceptance जे भए पनि you need to learn to accept it and learn from it and grow from it कोही पनि चिज सधैँभरि हुँदैन कुनै पनि चिज कुनै पनि व्यक्ति अनि लाइक नेगेटिभ त हुनु खोजेको होइन बट आई थिङ्क यु सुड बी मेन्टली फिजिकली इमोसनली प्रिपेयर्ड फर एनिथिङ इन लाइफ जस्तो लाग्छ मलाई चाहिँ इनफ दुःख भोगेर अब त सबै कुरा त्यही त अब सफ्ट लाइफ होस् जस्तो लाग्छ अफकोर्स हुन्छ अफकोर्स म्यानिफेस्ट गर्ने कर्म Wow, I love the topics here. I just simply love the topics. So कर्मको म इन्ट्रेस्टिङ कुरा भन्छु मान्छेहरू हामी कतिले अब कर्म will put her in place or कर्म भन्छ नि त let the karma do its things तर कर्म भनेको लाइक कर्म भनेको त्यस्तो होइन कि एक्चुअली टु बी भेरी अनेस्ट कर्म भनेको चाहिँ तपाईँले डेली लाइफमा के गर्नु भएको छ के गरिराख्नु भएको छ लाइक हाउ आर यु बिहेभिङ टु अ सिस्टर इन पर्सन त्यो अनि तपाईँ लाइक के गर्नु लेखेको छ द्याट इज कर्म र कर्म फल भनेको चाहिँ तपाईँले त्यो गर्नुभएको एक्टिभिटिजको र इन्टेन्सन्सको त्यसको कन्सिक्वेन्सेस हो कि सो कर्म इज नट लाइक कर्म विल जज यु होइन कि लाइक what you do त्यसको जहिले पनि कर्म फल हुन्छ सो there's karma and karma फल सो यो चाहिँ मान्छेहरूले बिर्सिनुहुन्छ सो मैले आज फर्स्ट टाइम कर्म फल थाहा पाएको सो हामी त नर्मली let the karma do its thing खास गरी त्यस्तो चाहिँ होइन सो सुन हामी एउटा नयाँ स्पिरिचुअल पोडकास्ट भयो भने चाहिँ यु विल बी माई फर्स्ट गेस्ट त्यहाँ पनि आई लभ इट त्यतिकै 2-3 घन्टा बोल्नु सक्छु त है त्यही त म पनि सुनिराख्नु सक्छु जस्तो भइरहेछ विकनेस मेरो विकनेस चाहिँ इट डेफिनेटली ह्याड टु बी पिपल प्लिजिङ के अझै पनि लाइक अभियसली बिकज त्यो एउटा सर्टन विकनेस तपाईँको भइसकेपछि होइन त्यो कम्प्लिटली 100% जाँदैन रहेछ कि सो यु हेभ टु किप कन्सटेन्टली वर्किङ अन इट के सो एउटा कस्तो नि हुन्छ भन्दाखेरि नि हाम्रो जे पनि एउटा बानी छ नि हाम्रो सानोदेखिको हाम्रो रुकाइ हाम्रो एक्सपेक्टेसन
अनि हामीलाई इच्छा लागेको चिजले नै डेभलप गराउँछ कि सो तपाईँको यो जुन पिपल प्लिजर हुन्छ नि बानी चाहिँ मेबी तपाईँलाई चाहनुमा चाहिँ हुन्छ नि सोसाइटीबाट सर्टेन चिजले गर्दा टाढेको महसुस भएको भएर त्यो भइरहेको हो फिल हुन्छ डु यु एक्सेप्ट इट कि होइन कि त्यस्तो भन्दाखेरि पनि आई डोन्ट नो लाइक अब म नेचुरली म लिब्रा हो होइन मलाई सानैदेखि अटेन्सन मनपर्ने कि अटेन्सन मनपर्ने लाइक सबैले हेऱ्यो भने चाहिँ म राम्रो अनि कसरी हेऱ्यो भने चाहिँ ला मैले राम्रो गरेको छुइनँ जस्तो त्यो हुने रहेछ कि सो त्यहाँबाट इमर्ज भएको कि पिपल प्लिजिङ बिहेभियर चाहिँ त्यो त अब त्यो तपाईँको साइनले लिएर आएको त्यो साइनलाई मात्रै ब्लेम गर्दिनँ म बट देन या त्यो पनि एउटा फ्याक्टर सो हामी वान वर्ड भन्दैछ तर हामी एकदम डिटेलमा गफ गर्दैछौँ त्यही भने बुबा आउनु बित्तिकै मेरो माइन्डमा मामु नै आउनुहुन्छ कि बिकज मामु नै मेरो बुवा हुनुहुन्थ्यो मामुले नै हुर्काउनु भएको मामुले नै जे बुवाको कर्तव्य गर्नुपर्थ्यो सबै मामुले नै गर्नुभएछ बुवा भन्नु बित्तिकै मामु भनेर आइहाल्छ सानोमा चाहिँ हुन्छ नि कहिले झगडा गर्नु भएको छ किन मेरो चाहिँ छैन किन तपाईँलाई त सानोमा त त्यो चिज रियलाइज कहिले फिलै गर्नु भएन सो ब्युटिफुल होम यो होम चाहिँ मेरो लागि चाहिँ एउटा पर्टिकुलर प्लेस होइन होम चाहिँ इज अ फिलिङ इज अ प्लेस जहाँ बसे पनि एकदम कम्फर्ट ह्याप्पी र कन्टेन्ट छु नि इट क्यान बी अ पर्सन इट क्यान बी अ प्लेस त्यही नै हो लाइक को छ तपाईँको नभनौँ होला कोही पर्सन हुनुहुन्छ हुनु पनि सक्छ नहुनु पनि सक्छ ओके सिक्दै हुनुहुन्छ उहाँले नजर सबैले प्र्याक्टिस गर्नुपर्छ स्पेसली इफ यु इन अ पब्लिक फिगर कि अब इफ यु अलरेडी म्यारिड एन्ड इट्स स्योर त नो प्रब्लम तर त्यो हुँदा पनि अब म्यारिज भइसकेर पनि प्रब्लम नहुने भन्ने चाहिँ हुँदैन है बिकज म्यारिज भनेको एभ्रिडे एफर्ट कि हामी चाहिँ युजली के फर ग्रान्टेड लिँदो रहेछ कि लाइक युजली हाम्रो पार्टनर्सहरूलाई हुन्छ नि यही त हो मेरै त हो जे गर्नु भइहाल्यो नि त हुँदैन रहेछ कि लाइक रिलेसनसिप म्यारिज इज अ एभ्री डे वर्क रहेछ कि लाइक टुडे यु पुट इक्वल अमाउन्ट अफ एनर्जी एफर्ट लभ सबै होइन अनि भोलिपल्ट गएर पनि यु हेभ टु स्टार्ट अ न्यू फ्रेस डे कि सुन बी लाइक यही त हुनु हुँदैन रहेछ कि एफर्ट नै हो द्याट्स आई थिङ्क अ की टु अब मैले त बिहा गरेको छैन आई थिङ्क इट्स अ की टु ह्याप्पी म्यारेज जस्तो लाग्छ एकदमै मेनिफेस्ट गर्दै हुनुहुन्छ जस्तो छ अहिले चाहिँ 2027 होला अरे साँच्ची हो होइन म्यानिफेस्ट गरेँ ओके भयो भने यो चिज चाहिँ रमाइलो हुन्छ अनि पछि गएर ओ माई गड मैले भनेको थियो राइट ब्रेकअप भन्दै कस्तो त्यो भएको कि मिल्दै आएको लाइक दिस इज नट प्लान एनिथिङ होइन तर यो भइरहेछ त्यही त एकदमै गाह्रो ब्रेकअप तपाईँ कहिले भयो आइहाल्यो होइन सोध्नु मन लाग्यो हार्ट ब्रेक्स आर अलवेज डिफिकल्ट के जहिले पनि डिफिकल्ट हुन्छ हार्ट ब्रेक गाह्रो एकदम किनभने मान्छेसँग अट्याच भएपछि त्यो मान्छेसँग अट्याचमेन्ट नै हो कि अट्याचमेन्ट नै हो गाह्रो माया होइन नि गाह्रो भनेको खास मेन अट्याचमेन्ट हो कि बिकज सँग भएको बानी अब एभ्रिडे भेट्ने एभ्रिडे डुल्न जाने एभ्रिडे कुरा गर्ने के खाने सर्टन स्पटहरू त्यहाँ गयो भने त्यो मान्छेको याद आउने त्यो सबै अट्याचमेन्ट हो नि त माया पनि हो प्लस अट्याचमेन्ट धेरै भयो अनहेल्दी अट्याचमेन्ट लाइक को डिपेन्डेन्सी भन्छ कि त्यो टर्म त्यो भन्छ इट्स एकदमै अनहेल्दी रहेछ कि द्याट्स वाइ आई केप टकिङ अबाउट पर्सनल बााउन्ड्रिज पर्सनल स्पेस नि त्यो चाहिँ रिलेसनसिपमा हुनु एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ पास्ट रिलेसनसिपले तपाईँलाई एकदम ठुलो सिकाएको एकदमै मलाई लाइफले नै यति कुरा सिकाएको छ कि म यस्तो वाइज भएको जस्तो लाग्छ कि त्यही त मैले अघि स्टार्टिङमै भनेँ तपाईँको पोस्टर हेर्दाखेरि लाइक ब्याक इन मैले तपाईँलाई चिनेको 2017देखि भइसक्यो नि त कति धेरै वर्ष अब त 10 वर्षै हुन्छ 2027मा त होइन राम्रोसँग देखेको नै सो यो टाइममा त धेरै चिज भइसक्यो नि धेरै चिज भइसक्यो सो ब्रेकअपबाट मुभ अन हुन गाह्रो हुन्छ कि फर्स्टमा त एकदमै गाह्रै हुन्छ इफ यु ट्रुली लभ द्याट पर्सन अट्याचमेन्ट पनि छ भने त मैले यो हाउ टु डिल विथ हार्ट ब्रेक भनेर मेरो युट्युब च्यानलमा पनि पुरै लाइक आई थिङ्क इट्स 40 मिनट्सको लङ भनेको एक्सप्लेन गरेको छु कि मैले र अब लाइक त्यो सर्टकटमा भन्दाखेरि चाहिँ अब नम्बर 1 त टाइम नै हो हिल हुने अनि सबै चिजहरू लाइक एनर्जेटिकली अट्याच हुने हो नि त सो अब मैले यो भन्दाखेरि अब भर्खर जोसुको ब्रेकअप भएको छ गाह्रो होला उहाँलाई होइन बट देन वाट एभर तपाईँको एक्सचे जे पनि दिनुभएको छ आइटम्सहरू फर्स्ट अफ अल चाहिँ त्यही डिस्कार्ड गर्नुपर्छ कि सो द्याट द एनर्जी इज लाइक कतिजना त त्यो एक्सेप्ट गर्नै गाह्रो हुन्छ कि यो मान्छे अब मेरो लाइफमा छैन भनेर कि गाह्रो हुन्छ होइन त्यो मान्छेलाई फेरि ब्याक बोलाउनलाई अनेक गरिरहेको हुन्छ नि त अब म कम्प्रोमाइज गर्छु बरु होइन बरुसँगै बसौँ सोसाइटीको फेयर पनि हो हामीलाई सबैजना देखिसक्यो होइन अनि एक्सपेक्टेसन मेजर फेयर हो त्यो त तपाईँलाई नि त्यो टाइममा त्यो चिजहरूले गाह्रो पार्यो किनभने पब्लिकली सबैलाई थाहा छ
मलाई चाहिँ लाइक युजली म कहिले पनि त्यो मान्छे थिएन कि ला सोसाइटीले के भन्ला ला उसले के भन्ला जे सोच्ने हो सोच म त्यस्तो मान्छे नै होइन जे सोच्ने हो सोच तिमीले सोचेर म नराम्रो मान्छे हुने होइन भनेर त्यो थाहा थियो कि सो आई वाज नेभर अफ्रेड अफ ओ सोसाइटीले के भन्ला ओ उसले के भन्ला ऊ बिकज डिप इन माई हार्ट मलाई त थाहा छ नि त मेरो मन राम्रो छ मेरो इन्टेन्सन राम्रो छ भनेर अनि त्यो खासै वास्ता चाहिँ भएन त्यही त अभियसली लाइक ब्रेकअपमा चाहिँ फर्स्ट फ्यु विक्स चाहिँ सायद सबैलाई रुनु पनि पर्छ बिकज रिलिज हो रुए कपाल काट्नु गयो के भयो नि कपाल काटेर साँच्चै सजिलो हुन्छ भयो कपाल सबै अब त्यो पनि हेयर होल्स मेमोरिज हेयर होल एनर्जी नै हो अब त्यो काटेपछि अलिक लाइट फिल हुन्छ त्यही नै हो त्यो भन्दा फेरि कपाल काट्नु भन्छ एकदम वियर्डेस्ट चिज हुन्छ नि मुभ अन हुनलाई गर्नुभएको चिज के छ आई थिङ्क कपाल काट्ने नै होला बिकज मेरो कस्तो लामो हेयर थियो मैले स्वाट्टै बनाइदिएको थिएँ कि दिस वाज 2017 मा होला याद आयो 2018 को त्यो होल पेजमा तपाईँको कपाल सानो थियो नि अगाडि ब्याङ्क्स त्यस्तो फेरि एकदम फिल्मी नि त त्यो भर्खर अन्जानी मुभी पनि त्यो 2010 मा आएको वान अफ द काटेँ अब आफै चाहिँ काट्दिनँ म त्यस्तो त्यो हालतमा पनि पुगेको चाहिँ छुइनँ त्यो हालतमा पुग्नु पनि राम्रो त होइन बट अब इमोसन्स कस्तो हुन्छ नि त मान्छेहरूको मेरो काट्दिनँ यत्रै काट्दिनँ साँच्ची हो कि साँच्ची काट्दिनँ चट्टै पारेको हो कि अनि त्यसपछि फेरि राति फेरि एक्सलाई भेटेको त्यही कपालमा एकदमै फिल्मी भएको छ आई स्टिल रिमेम्बर कि मैले बाबाले मलाई हिरोइन बनाइदिनुहोस् मलाई एक्ट्रेस बनाइदिनुहोस् भनेको लाइक लाइफ नै मेरो यस्तो ड्रामेटिक भएको छ कि एभ्री टाइम त्यो कपाल काटेर गएपछि के भन्नुभयो म अगाडि सिसी हिँड्थेँ अब हेऱ्यो होला नि खोइ भेटेको एज लाइक भेटेको बेला लेट्स प्लान अ मिटिङ टाइपको भेटेको होइन कि भेट्नु जुरेको ए ओके म त कस्तो सानो नि त त्यही त म त सबै कपाल काटेर लेट्स मिट भन्नु त्यस्तो गरेको छैन त्यस्तो गर्नुभएको छ कसैलाई लेट्स मिट अहिले नै भनेर ब्रेकअप पछि लाइक भनरेबल स्टेजमा त लेट्स मिट लेट्स गिभ इट अ शट लेट्स ट्राई नि अब त्यस्तो टाइम स्पेन्ड गरेको छ लाइक वाइ लाइक हुन्छ नि लाइक लेट्स ट्राई वान लास्ट टाइम होइन तपाईँ गिभर हो प्राइभेसनमा एकदमै डर लाग्दैन म गिभर यति गिभ गर्ने म यति माया भयो माया मटेरियलिस्टिक स्टफ भयो मटेरियलिस्टिक स्टफ होइन अनि त्यो गर्दा लाइक त्यो वेमा आफूलाई बिर्सिने हुँदो रहेछ कि सो यु सुड नेभर एभर फर्गेट योर सेल्फ अर लुज योर सेल्फ इन रिलेसनसिप रहेछ कि त्यो पनि एकदम ठुलो लेसन सिक्यो माया गर्नु ठिक हो तर मायामा डुब्नु ठिक भएन आफूमा डुब्ने आफ्नो स्किल्समा डुब्ने आफूलाई कसरी बेटर पर्सन बनाउने त्यसमा डुब्ने कसरी मोर रिचर हुने कसरी मोर वेल्दी हुने कसरी फ्लट गर्न आयो भने तपाईँ पट्टी हुनु होला कि मलाई यो गेम हाम्रो छ तर होइन स्टिल म त सुनिसकेको यो अरू के धेरै भन्छ कि यो त हुन्छ सबै एज ल्याउँदो रहेछ कि फ्लट गर्छ गर्दैन नर्मल मान्छेले डिएम्समा भइरहेको हुन्छ रिप्लाई गर्नुहुन्छ खोइ को बिचार सानो बच्चाहरू कि फेरि लाइक 21, 22हरू अनि लाइक भाइ भनिदिन्छु म सिधै के भन्नुहुन्छ अनि मैले म खोल्दै खोल्दिनँ यसो रिक्वेस्टमा हेर्छु उनीहरूलाई गर्छु जिन्दगी बुझ्ने बाँकी छ अब म भन्दिनँ यो प्लिज कन्टिन्यू होइन इट्स ओके म चाहिँ लाइक के भन्ला थियो भन्दाखेरि अब एज डजन्ट म्याटर इन रिलेसनसिप बट द्याट बिङ त्यो मान्छे आफूभन्दा 2-3 वर्ष सानो भए पनि लाइक मच्योर इनफ चाहिँ हुनु पऱ्यो कि त्यो सेम लेभलमा भएन भने चाहिँ दुःख पाउँछ त्यही नै एक्सपिरियन्सले बुझाइसक्यो होइन होला साथीहरूको एक्सपिरियन्स लभ रे ठ्याक्कै ओ माई गड मेरो लभको कस्तो ब्युटिफुल डेफिनेसन छ बिकज आइ एम सो सरप्राइज बिकज बिहान मात्रै म लेखिरहेको थिएँ कि लभको बारे सो मलाई कतिजनाले सोध्नुहुन्छ कि प्याम वाट इज लभ भनेर होइन मेरो डेफिनेसन अफ लभको चाहिँ के हो भन्दाखेरि लभ इज समथिङ होइन यस्तो कुरा हो कि तपाईँले जहिले पनि त्यो मान्छेलाई एउटा लाइटमा देख्नुहुन्छ कि जहिले पनि त्यो मान्छेको एकदम सक्सेसफुल होस् सबै राम्रो होस् आफूसँग भए पनि नभए पनि त्यो मान्छेको राम्रो होस् र लाइक लभ भनेको यस्तो हो कि इभन इफ द्याट पर्सन इज विथ समन एल्स होइन
equally like without any noramro feelings or any like noramro intentions, you still send that person like good energy, good vibes. Okay, so त्यो चाहिँ like unconditional love नै लाग्छ के मलाई. So अरु पनि के लेखेको थिए बिर्से मैले, यति मात्रै याद आयो. Okay, pure love. Pure love. त्यो एक्सपेक्टेसन नगरेको माया होला नि मेबी. नगरेको त्यही त. मान्छेहरू कतिले I've seen के even real life मा with my friends also. अब उहाँको पार्टनर्सले आई लभ यु भनिदिनुहुन्छ तर झगडा गर्ने बेलामा लाइक दे रेज देयर भोइस एन्ड दे से स्टफ विच दे डोन्ट मिन. अनि त्यो चाहिँ लाइक इफ यु ट्रुली लभ समवन होइन, तपाईँले कसैलाई मन परायो भने तपाईँले त्यो मान्छेलाई हर्ट नै गर्न सक्नु हुँदैन कि. सो मान्छेहरू कति सजिलोसँग आई लभ यु भन्नुहुन्छ तर फेरि हर्ट पनि गरिरहनु भएको हुन्छ. त्यो माया होइन कि. द्याट्स लाइक इन्फ्याचुएसन, अट्र्याक्सन, लाइकिङ. यस, तर इफ यु ट्रुली लभ समवन यु वुड नेभर बी एबल टु हर्ट द्याट पर्सन. सो केटाको पनि त्यही इमोसन, केटीको पनि त्यही त इमोसन हुन्छ नि प्राय. केटाहरूको चाहिँ त्यही एकदमै अहिलेसम्म छ कि इट्स बोइज एन्ड मेन कान्ट क्राई भन्नुहुन्छ. वाइ कान्ट दे क्राई के बिचारा उहाँहरूको पनि इमोसन्सहरू हुन्छ. उनीहरूको पनि त सेम हार्ट एज आवर हार्ट. लाइक वाइ के यो सोसाइटीले चाहिँ किन त्यस्तो गरेको जस्तो लाग्छ कि मलाई. बिकज द्याट्स नट राइट नि त. इमोसन्स इज मेन्ट टु बी फेल्ट, इमोसन इज मेन्ट टु बी फ्लोड अल्सो. त्यो त जेन्डर वाइज चाहिँ के कुरा छ यहाँ त छैन. त्यही त. अनि त्यही त्यो कति कुराहरू लाइक एन्सियन्ट टाइमदेखिको चेन्ज गर्नुपर्छ कि अहिले. आई कान्ट टेल यु के. सो एजको ठ्याक्क डबल एक्सपिरियन्स गर्न पाइसक्नु तपाईँले, तपाईँको एज ओके. ह्याप्पिनेस फर्मुला यही हो कि मान्छेहरूले ह्याप्पिनेस एकदमै ठुलो ठुलो चिजमा हेर्नुहुन्छ. म यो गाडी किन्छु अनि मात्रै खुसी हुन्छु, म त्यो जग्गा किन्छु अनि मात्रै खुसी हुन्छु, यो घर किन्छु अनि मात्रै खुसी हुन्छु. हुँदैन कि. अब ह्याप्पिनेस भने के हो? अब सिम्पल म यहाँ बसिरहेको छु, गेम खेलिरहेको छु, अब मैले कलरफुल बल्स देखेँ, म खुसी छु कि. आइ एम ह्याप्पी कि. त्यति देखेर खुसी देखेँ कि. ह्याप्पिनेस युआर सपोज टु लाइक हुन्छ नि, ट्राई एन्ड फाइन्ड ह्याप्पिनेस इन सानो सानो कुराहरू कि. द्याट्स वाट मेक्स यु हेल्दी अल्सो कि. हेल्दी एन्ड ह्याप्पी. अनि मान्छेहरूले म यो भयो मात्रै खुसी हुन्छु, म खुसी नभएकै कति भयो, आइ एम सो डिप्रेस. लाइक बाटोमा इभन इफ यु सी अ पपी or even if you see अब बर्ड्सहरू या के, आइ एम सो ग्रेटफुल द्याट आइ एम अलाइभ. आइ एम सो ग्रेटफुल द्याट आइ एम हेल्दी. म हिँडि सकिरहेको छु, म बोल्न सकिरहेको छु. लाइक लिटल त्यो ग्रेटिफिकेसन हुन्छ कि. हाम्रो यो प्रेजेन्ट कन्टेक्स्ट नै कतिजनाको सपना हो कि. त्यही त. त्यो अब यो भयो भने मात्रै म खुसी हुन्छु भन्ने चाहिँ इट्स रङ भन्छु है म चाहिँ. जे चाहिँ खुसी हुनु पर्यो, कन्टेन्ट हुनु पर्यो. छैन भने त के छैन जिन्दगीमा त होइन. त्यही त. अब त्यो नभएको कुरा गर्न थाल्यो भने के छैन नि. अब के मात्रै भएको कुरासँग खुसी हुनु पर्यो कि. त्यो चाहिँ सिक्नु पर्यो हामीले. त्यो चिज भयो भने चाहिँ ह्याप्पी. नेक्स्ट हामी सबै खोल्ला हो. सबै खोल्ने हो. हामीसँग टाइम छ बिस्तारै गर्नु. अब मलाई कस्तो क्युटी लाग्छ अङ्कु, यस्तो क्युटी लाग्छ होइन. हामी त प्ले बडिज हो नि त. एकदमै सी इज भेरी स्विट, भेरी स्मार्ट, कति क्युट छ. अनि मलाई पनि लाइक फ्युचरमा आई रियली वान्ट अ गर्ल चाइल्ड. बिकज कस्तो गर्ल चाइल्ड के हो. अनि बोइज के भन्नु तपाईँलाई चाहिँ के भन्नु बोलाउनुहुन्छ उहाँले? प्याम नै भन्छ. ओके, आन्टी भन्छ. प्याम आन्टी. ओके. त्यही त. तपाईँहरू दुईजनाको बन्डिङहरू खासै हेर्न पाइरहेको हुँदैन. अनि मान्छेहरूले चाहिँ कस्तो छ त दुईजनाको बन्डिङ भनेर नि क्युरियस हुन्छ. लास्ट टाइम मेबी तपाईँले उहाँलाई भेट्नु भएको कहिले थियो? लास्ट टाइम फ्यु विक्स अगो नै थियो. हामी पुरा के खेलिरहेको थियो, त्यो फ्रोजनको खेलिरहेको थियो कि खेलिरहेको थियो. म फेरि सच अ फन प्लेफुल पर्सन के. अनि आई लभ किड्स. सो हामी त्यही गीतहरू गाइरहेको थियो. One moment you would love to relive again. कति धेरै मोमेन्ट छ. के गरौँ म कति धेरै छ कि. एउटा ठ्याक्क अहिले दिमागमा आएको चाहिँ म चाहिँ इफ आई ह्याड वान मोमेन्ट आई वान्ट टु रिलिभ अगेन, म फेरि अहिलेको माइन्डसेट र अहिलेको जस्तो जे छु विजडमले म फेरि मुम्बई गएर अनि झन् चिज यस्तो डिफ्रेन्टली गर्थेँ कि झन् धेरै सक्सेस हुन्थ्यो. अहिले चाहिँ पुरै करियरमा फोकस हुन्छ तपाईँ? पुरै करियर एन्ड माइसेल्फ. त्यस्तो हो. बिगेस्ट मिस्टेक इन यर लाइफ? कति मिस्टेक गरेछु. धेरै मिस्टेक छ लाइफमा गरेको. लेटेस्ट मिस्टेक भनेको त्यही आफूमा बिलिभ नगर्ने, आफूमा डाउट गर्ने. ला म गर्न सक्छु कि सक्दिनँ, जबकि म ट्यालेन्ट पनि छ त्यो चिजको लागि, गर्न पनि सक्छु, तर म प्रोक्रास्टिनेट गरिरहेको हुन्छु कि. सो त्यो मेरो चाहिँ एकदम नराम्रो बानी छ. गरेपछि गरिहाल्दाखेरि ला भने अलिकति पनि लाइक
अलिकति त्यो कहाँबाट डाउटहरू हुने कि सो त्यस्तो त्यो चाहिँ नर्मल सबैलाई हुन्छ कि मेबी किन मलाई पनि एकदम हुन्छ केही चिज स्टार्ट गर्न आएको छ भने होइन त्यो सकिन्छ त्यही गर्न नि नगरेको नि चिज होइन बट देन त्यो डाउटले कस्तो गाह्रो पार्छ नि त्यो पुस मोटिभेसन राइट छ मान्छेबाट भयो भने राम्रो हुँदो रहेछ कि एकजनाको द्याट्स वाइ अल्सो पार्टनर इज भेरी इम्पोर्टेन्ट यु हेभ अ पार्टनर आई डोन्ट हेभ माई पार्टनर इज मी One thing you regret the most. Oh, यो त सेम भएर पऱ्यो सेम भयो तर डिफ्रेन्ट एन्सर केही रिग्रेट गर्नुभएको लाइक मिस्टेक त छ जस्तै रिग्रेट गरिँदैन नि त हामीले One thing you regret the most in life is म अब रिग्रेट त भन्दिनँ बिकज आई स्टिल हेभ टाइम आई क्यान अलवेज गो होइन तर मलाई चाहिँ एकदमै अमेरिकामा मोडलिङ ट्राई गर्नु मन थियो कि त्यति बेला भर्खरै +2 पास आउट भएको थियो अनि म एकदम अमेरिका जाने बुट चढिरहेको थिएँ त्यति बेला मोडलिङ ट्राई गर्नलाई अनि त्यो भएन तर इट्स नेभर टु लेट है आई माइट गो नेक्स्ट इयर जे पनि हुनसक्छ त्यही नै हो कि ब्युटी अफ लाइफ के ला मेरो उमेर ढल्किँदै गयो अब म त्यो गर्नु सक्दिनँ गर्नु मिल्दैन यु नेभर थिङ्क द्याट वे के एज लङ एज युर हेल्दी एज लङ एज युर फङ्सनिङ वेल यु क्यान लाइक अचिभ युर ड्रिम्स मुम्बाई आमची मुम्बाई इज माई होम अहिले के छ अपडेट हुन्छ नि त्यहाँ केही कामहरू तपाईँको छ कि छैन कि अब जानु एभ्री डे इमेल आउँछ इभेन्ट्सहरूबाट ब्रान्ड्सहरूबाट वेन आई कमिङ ब्याक वेन वी वुड लाइक लभ टु डु अ कोल्याब भिडियो विथ यु भनेर आम लाइक प्लिज फेप्सम कुर्नुहोस् भनेर छु कि आई कान्ट वेट टु गो ब्याक एन्ड वर्क के त्यहाँ सो फेप्सम्म चाहिँ लाइक प्लान नै गराउनु भएको तपाईँ यो टाइम चाहिँ बस्छु नै भनेर बस्छु केही चिज छ केही प्रोजेक्टहरूको लागि कि त्यस्तो प्रोजेक्ट त केही छैन तर लाइक 3.5 वर्ष भइसक्यो म मुम्बई गएको अनि यसपालि चाहिँ लाइक प्रपरली साथीहरूसँग ठाउँमा प्रपरली बसौँ भनेर आफ्टर 2.5 years त्यही भएर त्यो प्लान तपाईँको मेबी हिलिङ पनि हो रिकनेक्ट पनि गरेको ठाउँबाट त्यस्तो म्यानिफेस्टेसन त यस्तो खतरनाक कुरा हो कि म के भन्ने होला म एउटा GOT7 भन्ने कोरियन ब्यान्ड छ कि अनि त्यहाँ एउटा सिङ्गर हुनुहुन्थ्यो अहिले त ब्यान्ड सबै इन्डिभिजुअल आर्टिस्ट हुनु भइसक्यो अनि त्यहाँ एउटा ज्याक्सन वाङ भन्ने आर्टिस्ट हुनुहुन्छ कि हि इज चाइनिज तर कोरियन ब्यान्डमा हुनुहुन्थ्यो अनि हि इज अ ग्लोबल पप आइकन कि इज सो फेमस अनि मैले न्युज सुनेको थिएँ कि ज्याक्सन वाङ इज कमिङ टु मुम्बई भनेर त्यसपछि म दिनरात म्यानिफेस्ट गर्न थालेँ म ज्याक्सनलाई भेट्छु मलाई मनपर्छ म भेट्टी छाड्छु आई डोन्ट केयर The next thing I know is I meet him, okay? He's right in front of me. I take pictures with him. I talk to him. Manifestation, you can literally manifest anything you want. You just have to be in the right mindset and right frequency. Energy is everything. Everything is energy. Everything, like living thing, non-living thing, everything is energy. त्यही त प्लान्टहरूसँग बोल्यो भने पनि कस्तो मजाले हो त त्यो त एक्सपेरिमेन्ट नै थियो नि एउटा को जापानिज प्रोफेसरले दुईटा सेम प्लान्ट सेम एजकै प्लान्ट्सहरू एउटालाई एभ्रीडे पानी दिएर मायाले कुरा गर्नुहुन्छ होइन यु आर ब्युटिफुल यु गोइङ सो नाइसली अनि अर्कोमा चाहिँ यु अग्ली यु ब्याड भनेको यो लाइक लिटरली आफ्टर अ फ्यु मन्थ्स दिस प्लान्ट ब्युटिफुल थ्राइभिङ बिचारै मरिसक्यो कि सो एभ्रिथिङ इज एनर्जी वाट एभर कम्स फ्रम योर माउथ इज एनर्जी है सो त्यही भएर एकदम वाइजली बोल्नुपर्छ प्लान्टलाई त त्यस्तै असर गर्छ भने मान्छेलाई कति एक्ज्याक्टली हो त नि कति असर गर्छ होला त्यही भएर एम्पथेटिक हुनुपर्छ जस्तो लाग्छ मलाई Ayushmann Desraj Joshi Ayushmann he's really a good friend of mine अनि एकदमै बुझकी एकदमै हार्डवर्किङ एकदमै ट्यालेन्टेड छ ऊ इज भेरी गुड एट सिङ्गिङ गिटार पनि बजाउनुहुन्छ स्केच पनि राम्रो गर्नुहुन्छ त्यही हो म चाहिँ आई विश लाइक हि फोकस मोर अन हिज क्रिएटिभ साइड जस्तो पनि लाग्छ बट देन आई अन्डरस्ट्यान्ड हिज अ ड्याड नाउ हिज अ हस्बेन्ड नाउ सो त्यो साइड पनि अझै एक्सप्लोर गर्दै हुन्छ जस्तो लाग्छ wow because he's very talented Nika so but he's also doing तर त्यही हो अब once you get married and have children अब त्यो म पर्सनली त बुझ्दिनँ but सोच्नु मात्रै सक्छु कि कतिको लाइक अक्युपाई हुन्छ कतिको रेस्पोन्सिबिलिटी कमिटमेन्ट हुन्छ भनेर सो तपाईँले कहिले सजेस्ट गर्नुहुन्छ लेट्स गो इन्डियामा पनि अब कति उहाँको त अब भाइ पनि उतै हुनुहुन्छ होइन उसले इन्डियामा गरेको पनि छ सोजहरू गरेको छ राम्रो राम्रो फेसन्सहरू गरेको छ ऊ चाहिँ अब बेस्ड इन नेपाल नै भयो अभियसली अब फ्यामिली भएर इच्छा गर्नुहुन्छ तपाईँहरूको कुरा मन जानुपर्ने रहेछ कि लाइक सबै चिज एकदम अर्ली भयो मेरो चाहिँ भने जस्तो
त्यस्तो त भन्नु हुँदैन सो मच इन लभ अनि धेरै जस्तो मेरो सबै फेरि सेजिटेरियस साथीहरू चाहिँ लाइक मायालाई नै एकदमै माथि राख्नुहुन्छ कि लाइक लभ इज एभ्रिथिङ मेरो माया होल दुनियाँ भन्नुहुन्छ कि आई थिङ्क द्याट्स अ सेजिटेरियन ट्रेट आई डोन्ट नो है त्यस्तो कि माया नै माया नेक्स्ट यो त मेरै नाम देख्छु त म भनेको एउटा एकदमै राम्रो सुन्दर मान्छे हो थ्याङ्क यू होइन आफूले आफूलाई हुन्छ नि अब कस्तो हुन्छ नि आफ्नो सबभन्दा बेस्ट चिज पनि आफूलाई थाहा हुन्छ आफूलाई सबभन्दा आफ्नो नराम्रो चिज पनि आफूलाई थाहा हुन्छ नि त सो आफ्नो बारेमा भन्नु पऱ्यो भने चाहिँ लाइक वान थिङ आई निड टु वर्क आउट अब यो वर्षबाट चाहिँ हुन्छ नि ए वाउ यो वर्षदेखि त आई निड टु डु लट अफ ट्राभलिङ I think I'll be a travel influencer पनि 2026 मा चाहिँ मैले त्यही सोचिरहेको थिएँ किनभने मैले थाइल्यान्डको पोडकास्ट रिसेन्टली हेरेको थिएँ एन्ड दिस पार्ट इज कमिङ सुन कस्तो भइरहेको थियो सो मलाई चाहिँ यो 2026 मा चाहिँ एकदमै ट्राभल गर्न मन छ र म चाहिँ लाइक वाट आई लाइक अबाउट माइ सेल्फ इज म जहाँ गएर पनि त्यही एडजस्ट हुन सक्छु कि लाइक मलाई एउटै प्लेस चाहिन्छ एउटै प्लेस मिस हुन्छ भने हुँदैन अब मलाई संसारको जहाँ पनि गयो भने आई एडजस्ट वेल एन्ड आई बिल्ड एभ्रिथिङ फ्रम स्क्रच त्यति चाहिँ कन्फिडेन्स छ मसँग अब नराम्रो भनेको चाहिँ कोही बेला धेरै मोटिभेसन चाहिने अवस्था हुन्छ यति धेरै मोटिभेटेड भएर पनि ह्युमन नेचर हुन्छ नि अब टुडे आइम 100% भोलि म 50 हुन सक्छु पर्सि 20 हुन सक्छु फेरि त्यसको फेरि 100 हुन सक्छु सो देयर आर गुड डेज एन्ड ब्याड डेज त्यस्तो हुन्छ स्ट्रङ्गेस्ट पर्सन हुनलाई पनि एकदमै गाह्रो हुन्छ किनभने मान्छे जहिले पनि मान्छे चाहिँ स्ट्रङ छ नि भन्नु त याद गर्दिँदैन नि याद गर्दैन हो त्यही त अब मैले आई नेभर चोज टु बी स्ट्रङ मलाई मान्छेले यो सो स्ट्रङ भन्दा पनि थ्याङ्क यू भन्छु बट देन इट वाज नेभर माई चोइस आई जस्ट ह्याड टु बी स्ट्रङ बरु म कहिले काहीँ हुन्छ नि स्ट्रङ नभएर पनि कति कमजोरै भइदियो हुन्थ्यो हुन्छ नि अलिकति मलाई पनि रेस्पोन्सिबिलिटी कम भइदियो हुन्थ्यो म पनि एकदम चिल भएर बस्न पाएँ हुन्थ्यो जस्तो फिल हुन्छ किनभने कति धेरै चिज तपाईँलाई अलरेडी गरिसक्नु भयो यति सर्ट पिरियड अफ टाइममा होइन टु बी भेरी अनेस्ट अहिले म नेपाल बसेको कारण लाइक अहिले एकदमै पिसफुल चिल टाइम हो कि मेरो बिकज आई नो वान्स फेबमा गएपछि इट्स हसल काम हुन्छ नि त सो बिगेस्ट लस इन योर लाइफ बिगेस्ट लस डेफिनेटली मामु नै भन्छु म बिकज म अहिले अझै मेरो कति धेरै अचिभमेन्टहरू पाउनु बाँकी छ मैले कति धेरै राम्रो वर्क करियर वाइज गर्न छ त्यो अझै देख्नु पाएको भन्दा झन् खुसी हुनुहुन्थ्यो कि जस्तो लाग्छ बट देन बिगेस्ट लस भन्दा पनि अब लाइक आई सेड यो लाइफकै नियम नै हो होइन बट देन फिजिकल ह्युमन फर्ममा नदेख्नु भए पनि शी विल अलवेज बी वाचिङ ओभर मी जस्तो लाग्छ मलाई सो हुन्छ नि पछि कसै मान्छेलाई तपाईँको आफ्नो मम्मीको बारेमा कस्तो हुनुहुन्थ्यो भनेर बुझाउनु पऱ्यो भने कसरी बुझाउनुहुन्थ्यो शी वाज समवन एकदमै बोल्ड स्ट्रङ कसैको पनि नसुन्ने जब मान्छेहरूले भन्यो कि यो त आइमा मान्छेले गर्ने चिजै होइन भन्दाखेरि कसले भन्यो म गर्छु भनेर देखाउने त्यस टाइपको हुनुहुन्थ्यो सो सफ्टमा सफ्ट स्ट्रङमा स्ट्रङ बोल्डमा बोल्ड अनि शी कुड डु थिङ्स लाइक विदआउट इभन डाउटिङ हर सेल्फ के त्यस्तो स्ट्रङ हुनुहुन्थ्यो कि त्यही भएर पनि मलाई कहिले पनि फादरको कमी नभएको कारण बिकज शी ह्याड दिस masculine energy more than feminine energy त्यस्तो त्यो भएर पनि तपाईँलाई पनि कहिले पनि कमी पनि भएन एट द सेम टाइम सोसाइटीले तपाईँलाई डाइरेक्ट क्वेसन पनि गर्न पाएन होला मेबी त्यो रिजनले गर्दाखेरि लास्ट सबै भन्नुपर्छ रहेछ म त एकदम वाउ माई गड ठ्याक्कै आमाको कुरा गरेँ आमा यो के भइरहेछ म्यानिफेस्टेसन होला कि लाइक जे कुरा गऱ्यो त्यसको नेक्स्ट टपिक त्यही आइरहेछ कि वा म मास्टर म्यानिफेस्टर हो अब मामाको त्यही नै हो लाइक लास्ट कन्भर्सेसन के थियो तपाईँहरूको लास्ट कन्भर्सेसन वाज आई एम सो प्राउड अफ यु आई एम ह्याप्पी थियो अनि त्यो एज अ चाइल्ड त्यो आफ्नो पेरेन्टले त्यो भन्दाखेरि त्यो जस्तो दुनियाँको कुनै पनि अवार्ड पाए पनि कुनै पनि बिगेस्ट अचिभमेन्ट पाए पनि संसारको सबैभन्दा बिगेस्ट हाइएस्ट पेइङ प्रोजेक्टको पैसा आए पनि पेरेन्टले त्यो भनेको जस्तो ठुलो चाहिँ केही पनि लाग्दैन रहेछ कि सो सी वाज एक्चुअली भेरी प्राउड अफ मी एन्ड भेरी ह्याप्पी फर मी धेरै गाह्रो हुन्छ कुरा गर्दाखेरि तपाईँलाई गाह्रो भन्दाखेरि पनि आई हेभ एक्सेप्टेड इट यहीँ कहीँ हुनुहुन्छ हिलानु भएको छ अनि फिल हुन्छ त्यस्तो अब ग्रिभ त टन्नै गरिसकेँ बट देन मुभिङ अन प्रोसेसमा छु तपाईँ नेपालमै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ
नेपालमै थिएँ बिकज उहाँको हेल्थ डिक्लाइन हुँदै गइरहेको थियो आइसियूमा हाल्नु परेको थियो अनि कल आउने बित्तिकै चाहिँ म आइहाल्नु परेको थियो त्यसो भए होल टाइम त्यो हुन्छ नि त्यो एक्सेप्ट गर्न गाह्रो भइरहेको टाइममा कस्तो भइरहेको थियो तपाईँ त्यो रेडी हुनुहुन्थ्यो तपाईँ सबै चिजहरू लिनलाई रेडी भन्दाखेरि पनि एकदमै अनएक्सपेक्टेडली भएको हो अब उहाँ त्यसरी बित्नु नै हुन्छ भनेर चाहिँ कसैले पनि सोचेको थिएन त्यो एकदमै आकस्मिक नै भयो कि त्यसमा कति टाइम जति भयो अहिले 3-4 months भयो होला 4 months भयो सो हामीले ऱ्यापिड फायर गेम पनि खेल्यौँ कति धेरै त्यो हुन्छ नि इन्फर्मेसनहरू कन्भर्सेसन एकदमै डिप कन्भर्सेसन भयो अब प्रोग्राम त अब कति दिनभरि गर्नु नमिल्ने समस्या छ होइन बट देन दिस प्रोग्राम इज न्यू लुक ब्युटी फर लाइफ प्रेजेन्स द मिरर हामी यहाँ छौँ होइन तपाईँको फेभरेट टपिक स्किन एन्ड ब्युटी होइन सो हियर आर फ्यु क्वेसन्स सो कतिजनाले चाहिँ अब स्किन केयर अहिले हुन्छ नि रिसेन्टली चाहिँ प्रायः मान्छे स्किन केयर त गर्नुहुन्छ बट देन देयर आर सो मेनी मिथ्स एन्ड ट्रुथ नि त स्किन केयरमा पनि सो यही रिगार्डिङ फ्यु ऱ्यापिड फायर क्वेसन छ जुन चाहिँ तपाईँलाई चाहिँ रिलेटेबल नै हुन्छ होला आई गेस सो यसमा चाहिँ तपाईँले चाहिँ फ्यु एन्सर्स इन सर्ट है त For sure. Skin care fail you regret? Skincare fail I regret? So being a beauty content creator, you know, एकदमै धेरै skincare packages आउँछ कि लाइक रुम नै घरभरि नै skincare हुन्छ सो मैले चाहिँ लाइक सबै ट्राई गर्नुपर्छ नि त अब मैले रिभ्यू गर्नको लागि त सबै ट्राई गर्नुपर्छ नि त सो त्यो धेरै प्रडक्ट्स ट्राई गरेपछि माई स्किन ब्यारियर गट ड्यामेज्ड अनि ब्रेकआउटहरू भएको थियो कि सो त्यो चाहिँ आई हेभ टु बी भेरी केयरफुल अब कुन चाहिँ स्किन केयर ब्रान्डलाई यस भन्ने र नो भन्नेमा त्यो चाहिँ फेल नै भनौँ सो मोस्ट ओभर रेटेड स्किन केयर स्टेप इट हेज टु बी अ टोनर टोनर नभए नि हुन्छ क्या खासमा मान्छेले टोनरहरूलाई यस्तो मार्केटिङ गर्नुहुन्छ कि लाइक इट्स सिम्पल यु क्लेन्स यर फेस होइन अनि त्यसपछि यु क्यान डाइरेक्टली अप्लाई यर सेरम अब हाइड्रोनिक एसिड भएको भए ड्याम स्किनमा अब सेरम अनि मोइस्चराइजिङ सनस्क्रिन द्याट्स इट टोनर इज नट नेसेसरी ओके सो वान स्किन केयर रुल यु अलवेज ब्रेक सो स्किन केयर रुल आई अलवेज ब्रेक इज युजली लाइक बिफोर गोइङ टु बेड नाइट टाइम चाहिँ रिपेयर हो अनि सो पिएम चाहिँ रिपेयर हो एएम चाहिँ प्रोटेक्ट हो नि त सो तपाईँको जति पनि सेरम्सहरू हुन्छ ट्रिटमेन्ट फेसियल ओइल्सहरू हुन्छ राति लाउनुपर्छ नि त सो कोही बेला चाहिँ मेकअपसँग त म सुत्दिनँ मेकअप त अभियसली निकाल्छु बट देन घरमा दिनभरि भएको बेलामा चाहिँ समटाइम्स आई स्किप द नाइट टाइम स्किन केयर रुटिन एन्ड डाइरेक्टली स्लिप स्पेसली जाडो महिनामा एनर्जी नै छैन आज ला मैले मेकअप त लाग्छ किन मुख धुने हुन्छ बट द्याट्स सो रङ अनि अझ अर्को त त्यो हुन्छ नि के भन्छ सनब्लक लगाउने कुरा के लाइक म दिनभरि घरमै त छु ए हुँदैन नि यो यस्तो लाइटहरूले पनि हार्मफुल युभी रेज फालिरहेको हुन्छ सो यो कुरा त मैले थाहा पाएको धेरै टाइम पनि भएको छैन कि गुड नाउ त्यही त मोइस्चराइजर स्किप गर्दा सनस्क्रिन चाहिँ नेभर है त्यही त म त कस्तो हुन्छ नि अब ओके सो तपाईँले चाहिँ हुन्छ स्पोन्सर स्किन केयर गर्नुहुन्छ कि अनेस्ट रिभ्यू नै दिनुहुन्छ अर्को क्वेसन चाहिँ टु बी भेरी अनेस्ट म मात्रै होइन यो सबै कन्टेन्ट क्रिएटरहरूको रियालिटी हो मैले भन्यो भने कतिले नमन पराउनु पनि होला बट देन आई थिङ्क पिपल नो कि आजकलको कस्तो स्मार्ट भइसकेको हुन्छ नि त अडियन्सहरू पनि लाइक युजली इफ इट्स लाइक ब्रान्ड्स होइन अब तपाईँले ब्रान्डकै लागि दिस इज सो नाइस भनेर भन्नु भएको छ अब अभियसली इफ इट्स अ बिग स्किन केयर ब्रान्ड उनीहरूले लाइक नर्मल इन्ग्रिडियन्ट हालेर त बनाउनु हुँदैन बट त्यही हो अब कसैलाई सुट हुन्छ कसैलाई सुट हुँदैन बिग ब्रान्डमा चाहिँ दे विल लाइक से लाइक इट्स द बेस्ट इन द मार्केट यो एकदम स्किन राम्रो हुन्छ भनेर त अब वी पेड टु से द्याट्स वी हेभ टु से ओके सो बेस्ट स्किन केयर एडभाइस यु हेभ रिसिभ्ड सो यो त हामीलाई काम लाग्छ जस्तो छ लेस इज मोर है सो मान्छेहरू एकचोटि कस्तो क्रेज भएको थियो 10 स्टेप कोरियन रुटिन लाइक डबल क्लेन्स लाइक ओइल क्लेन्जर त्यसपछि फोम क्लेन्जर त्यसपछि टोनर त्यसपछि इट्स नट नेसेसरी वी डोन्ट निड द्याट के एक्चुअली लाइक इभन इफ यु भिजिट यु डर्म्याट होइन डर्म्याटहरूले पनि त्यही भन्नुहुन्छ कि लेस इज मोर भन्नुहुन्छ कि सो सिटिएम हो कि अब सिटिएममा टोनर पनि आउँछ कन्ट्रडिक्टरी भयो होइन बट इट्स लाइक क्लेन्जर टोनर युज गर्नुहुन्छ टोनर इट्स ओके इभन इफ यु युज टोनर सो यो अब यसमै नै एन्सर आएन सो मिनिमल स्किन केयर कि 10 स्टेप रुटिन सो कस्तो छ तपाईँको नर्मली स्किन केयरको रुटिन चाहिँ सो यसमा यस्तो हुन्छ स्किन केयरको रुटिनमा चाहिँ इफ यु हेभ नर्मल स्किन तपाईँको केही पनि रोजेसियाहरू छैन एक्ने प्रोन स्किन छैन हर्मोनल एक्ने छैन ड्यु टु पिसिओडी एन्ड स्टफ त्यो छैन भने चाहिँ लाइक स्टिक टु सिम्पल क्लेन्स मोइस्चराइजर सनस्क्रिन एन्ड स्टफ बट देन तपाईँको लाइक हर्मोनल एक्ने छ या लाइक
प्याचेसहरू छ भने obviously you'll have to opt for azelaic acid tranexamic acidहरू but that also dermatले prescribe गरिसकेपछि मात्रै सो स्किन केयरकै कुरा गरिरहेको छौँ र थ्याङ्क यू सो मच फर कमिङ अनि वी हेभ goodies for you. Yay! So New Look Beauty for Life को तर्फबाट चाहिँ तपाईलाई गिफ्ट ह्याम्पर. Thank you so much. So I hope तपाईले यसको चाहिँ honest review दिन्छु. Right, honest review टेस्ट गर्नु, ट्राई गर्नु and if it works for you, please do let us know. For sure. Thank you so much. New Look Beauty for Life. Right. अब धेरै प्रडक्टहरु पनि छ न्यू लुकको अहिले चाहिँ यो पनि रिसेन्टली नयाँ हो लभ वार्म्सको न्यू प्रडक्ट हो हैन उहाँ बोलेको हुन्छ राइट उहाँ बोलेको हुन्छ सो उहाँको स्पेशालिटी पनि म तपाईहरुलाई थोरै भनिदिइहाल्छु नि सो उहाँको चाहिँ एआई जेनेरेटेड चाहिँ हेयर कलर स्पेशलिस्ट हो कि उहाँ चाहिँ सो इफ तपाईलाई कुनै हेयर कलर चाहिन्छ भने चाहिँ 800 around 800 कलर छ उहाँसँग चाहिँ सो उहाँले नै कम्पोजिसन मिलाउनुहुन्छ हैन सबै गरिदिनुहुन्छ एन्ड यु हेभ योर हेयर That's so cool. I'm so fascinated. ChatGPT को version हो. Hey, wow! Hi. But the best friend is ChatGPT. Every day मेरो पनि कति धेरै कुरा हुन्छ अब तपाईले कति धेरै प्रब्लम छ तिमीलाई श्रेया भन्नु थाल्छ कि होला which is not good but then त्यो अब next उसमा बोल्नु पर्छ लाइक बानी भइसक्यो अहिले त म त फंक्सन नै गर्न सक्दिनँ अब जस्तो भइसक्यो लाइक हिजो अस्तिसम्म जे चीज नर्मली गर्न सक्थेँ अब त त्यो बानी भइसक्यो सो अब यो पनि त्यस्तै नै हुन्छ जस्तो छ हैन सो अब त्यो कम्पोजिसन मिलाउँदा ओर्दा त्यो कपाललाई के कसरी यससँग सबै चिज एभ्रिथिङ इज इन हियर सो यो अहिले मार्केटमा पनि आइसक्यो इफ एनीवन वान्ट्स टु ट्राई हियर इट इज सो यो चाहिँ नयाँ प्रडक्ट हाम्रो साथी हो नयाँ सो लाइक कुन स्किन टोनमा कुन चाहिँ कलर सुट हुन्छ त्यो पनि भन्नु यो चाहिँ एउटा एप हुन्छ उहाँलाई चाहिँ फंक्सन गर्नको लागि सो त्यो एपमा चाहिँ अब हामीलाई कुन कलर कति ग्रेडमा चाहिने हो त्यसको चाहिँ उहाँले डेमो पनि देखाइदिनुहुन्छ कि सो इट्स भेरी कन्भिनियन्ट नै हुनुहुँदो रहेछ तपाई त्यही त अनि एकदम इजी अनि एकदम कन्भिनियन्ट अब यसको एकदम डिटेल इन्फर्मेसन चाहिँ मलाई भन्दा पनि हाम्रो यहाँ टिमलाई हुन्छ हैन सो बेसिक कुरामा भन्दाखेरि चाहिँ डिटेल देख्न नजाँदाखेरि चाहिँ बेसिक चाहिँ उहाँ चाहिँ हाम्रो बेस्ट फ्रेन्ड फर हियर ओके हाई Okay, thank you so much, Pam. It was lovely to have you. Lovely to be here. So, यो कन्भर्सेसन मलाई एकदमै गर्न मन थियो एन्ड एकदम इन्साइटफुल भयो एकदम कति कुराहरू सिके लाइफमा हुन्छ हामीहरू ग्रेटफुल हुन बिर्सिन्छौँ एज यु सेड हैन सो यो चाहिँ यो कन्भर्सेसन चाहिँ मेबी कतिजना रिमाइन्डर पनि भयो आई गेस किनभने लभ ब्रेकअप अनि लाइफमा लस सबैजनाको हुन्छ इट्स नथिङ न्यू हैन तर त्यसलाई लिन सहजै लिन सकिँदैन नि त बट देन तपाईँको जर्नीले मेबी कतिलाई सजिलो भयो होला कतिजना चाहिँ मुम्बईमा चाहिँ लेट्स ट्राई भन्नु सोचिराख्नु भएको छ भने पनि हजुर म चाहिँ यो कुराको लागि चाहिँ रेडी छ कि छैन भन्ने कुरा पनि भयो होला हैन सो यस कति कुरा मिस आउट भयो नेक्स्ट कन्भर्सेसन होपफुली भेरी सुन for sure थ्याङ्क यू सो मच थ्याङ्क यू